सम्पूर्ण महानुभावहरू सम्पूर्ण बच्चाले एउटा बाल मैत्री विद्यालयको रूपमा स्थापित भएका विद्यालयहरू पाउनेछन् र जीवन उपयोगी शिक्षा पाउनेछन्। अन्य जिल्लाहरूमा समेत त्यसको नमुनाको रूपमा प्रस्तुत हुने म प्रतिबद्ध छु भन्ने जुन किसिमको यो आह्वान बोकेको छ, त्यो सन्देश बोकेको छ, यसले भोलिको दिन त्यो मूर्त रूप प्राप्त गर्न सकोस्। हामी एकदमै खुसी भएका छौँ डोटीमा आएर यो कार्यक्रम सञ्चालन गर्न पाउँदा, जसका लागि जिल्ला शिक्षा अधिकारीज्यूको जुन सक्रियता रह्यो त्यसका लागि एकदम धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। सामुदायिक विद्यालयका शिक्षकहरूमाथि लामो समयदेखि चौतर्फी प्रहार भइराखेको थियो। शिक्षकहरूलाई एक ढङ्गले जताततै सार्वजनिक रूपमा गाली गर्ने, शिक्षकले केही गर्नै सक्दैनन् भने जस्तो र यो सामुदायिक शिक्षा क्षेत्र सँगसँगै शिक्षकहरूलाई बदनाम गर्ने परिपाटीबाट पनि हामी अलि निराश भएर यो अभियानको थालनी गरेका हौँ, जसले गर्दा शिक्षकहरूमा एउटा आत्मबल बढोस्, राम्रो गरिरहनु भएका शिक्षकहरूलाई सार्वजनिक गर्न सकियोस् र सबै शिक्षकले नै गर्दा यो सामुदायिक विद्यालयको अहिलेको अवस्था रहिराखेको हो। विभिन्न जिल्लाहरूमा हामीले यो कार्यक्रम थाल्यौँ। आजको कार्यक्रम चाहिँ कुनै तालिम अथवा यहाँहरूलाई एकदमै सञ्जीवनी दिने खालको केही होइन र यो कार्यक्रममा यहाँहरूले एकदमै नीतिगत समस्या, विभिन्न झमेला जसका कारण शिक्षा कक्षा कोठामा सुधार्न नसकिएको गुनासो भन्दा पनि आफूले दैनिक रूपमा विद्यालयको पठन पाठनमा आइपर्ने विविध समस्याहरू के छन्, एक स्कुलले गरेको राम्रो अभ्यास के छ, अर्को स्कुलले कसरी सिक्ने, कुन विद्यालयको शिक्षकलाई कस्ता समस्याहरू आइपरेका छन्, त्यस कुरामा अनुभव आदान प्रदानको र यो एउटा यस्तो एकैबद्धताको जसले गर्दा हामी डोटीको सामुदायिक विद्यालय सुधारेर यो नेपाल अधिराज्यमै उत्कृष्ट विद्यालयहरूको कोटीमा पुग्न सक्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्ने र हाम्रा बालबालिकाप्रतिको हाम्रो उत्तरदायित्वका लागि हामी कटिबद्ध छौँ भन्ने प्रतिबद्धता जाहेर गर्ने दिनको रूपमा लिइदिनु होला। शिक्षकको हौसला बढाउनका लागि, थप ऊर्जा विकासका लागि र देशको वास्तविक शिक्षाको अवस्था जानकारी गराउनका लागि र एक आपसमा सिकेर सिकाउने कुराको सुधारका लागि भनेर यो कार्यक्रम आयोजना गरेका हौँ र हामीले आजको दिनमा डोटी जिल्लाको शिक्षा विकासका लागि धेरै कुराहरू थप सिकेर लानेछौँ र हाम्रो बिचका विद्वान वर्गहरूबाट हामी लाभान्वित हुनेछौँ भन्ने आशा लिएको छु। हाम्रो लिडरसिप पनि एजुकेसनल लिडरसिप बनियो भने, हामी एजुकेसनबाट पोलिटिकल लिडरसिप हुन खोज्यौँ भने हामी शिक्षाबाट डाइभर्ट भयौँ। लिडरले पनि एजुकेसनल लिडरसिप गरिदियो भने त्यसले चाहिँ अन्ततः चेन्ज एजेन्टको रूपमा त्यसैले पनि काम गर्दो रहेछ। त्यो कुराहरू देखिएको छ, हामीले देखेका छौँ, केही ठाउँमा हामीले कार्य सम्पादनको क्रममा भोगेका पनि छौँ, त्यो अवस्था पनि छ। त्यसले गर्दाखेरि मुख्य एउटा परिवर्तनको सम्भाग शिक्षक हो भन्ने कुरा आजको एजेन्डा पनि हो र हाम्रो भोगाई र अनुभव पनि हो। त्यसले गर्दाखेरि यसमा यहाँ चाहिँ अलिकति हामीले काम गर्नुपर्ने छ। विद्यालयमा तपाईले हरेक वर्ष विद्यालय सुधार योजनालाई अपडेट गर्ने भनेर पैसा पनि दिएको छ। त्यो विद्यालय सुधार योजना अपडेट गरेर त्यसको तपाईले लक्ष्य गरेको कुरा कार्यान्वयन गर्न कति लाग्नु भएको छ, त्यो काम त विद्यालय परिवारकै हो र त्यसको मुख्य परिवर्तनकर्ता अथवा त्यसको संवाहको रूपमा शिक्षक रहन्छ। तपाईले त्यहाँ प्रधानाध्यापकले नेतृत्व गर्नुहोला, विद्यालय व्यवस्थापन समिति र अन्य निकायहरू होला, तर मुख्य विद्यालयको चाहिँ विद्यालय सुधार योजनालाई कार्यान्वयन गर्ने अभिकर्ता त यहाँहरू नै हो, शिक्षकहरू नै हो। नेपालमा we see mainly 4 seasons। कतिवटा सिजनहरू छन् त? 4वटा छन् हैन। विद्यार्थीको चाहिँ अब रजिस्टर हेर्दाखेरि पुरै खाली देखिन्छ। अब कहिलेकाहीँ विद्यालयमा आइहालेको जवाफ तपाईहरु चाहिँ छ। तपाईहरुलाई एकछिन सोध्ने भन्दा पनि सोच्नेतर्फ लाउँछु। यो कोठाभित्र तपाईहरुले कति भाषाका कुराहरू देख्नुभयो, याद गर्नुभयो? यो कोठाको भित्तामा नभए एकचोटि हेर्नुभयो हुन्छ। कतिवटा भाषा छन्? एक भाषासँग अर्को भाषा सिकाउन सकिने उपाय के छ?
संस्कृत पनि छ, नेपाली पनि छ, अङ्ग्रेजी पनि छ। अक्षरहरू जोड्न सक्ने सम्भावना छ कि छैन? यहाँको चिन्तन एकचोटि हेर्नुहोस्, माओ सेतुङदेखि लिएर बिपीदेखि लिएर कोसँग छ एकचोटि विचार गर्नुहोस् त को छ? यिनीहरूको चिन्तनबाट तपाईँ हामी के सिकाउन सक्छौँ? यो पहिलेदेखि अहिलेसम्म राखी छ, यसलाई दिनपछि फेरिदिने किसिमको ढङ्ग गरेर के सिकिँदो हो? खप्तर स्वामीको पनि छ, त्यसपछि अब्राहम लिङ्कनको पनि छ, बिपीको पनि छ, मदन भण्डारीको पनि छ। याद गर्नुहोस् न, केटाकेटीलाई खप्तर स्वामी देख्यो भने खप्तर स्वामी कहाँका मान्छे हुन् पहिले? त्यसपछि मैले तपाईँलाई सोच्न बाध्य गरेको हो। त्यसको माने के हो भने केटाकेटीलाई सधैँ यसो गर्न सकिन्छ कि सकिँदैन? कक्षा कोठामा यसै गरी कुराहरू बदल्ने, दिनु कहाँबाट लेख्ने? तपाईँले अर्को पिर ल्याउनु होला, केटाकेटीलाई लगाइदिए के गर्दो? उसले जे जानेछ, जाने जति राम्रो राम्रो छ, राम्रो जति भित्ता टाँदिनु, नराम्रोलाई पछि है तिम्रो पालो भन्नुहोस्, केटाकेटी पनि दम, तपाईँलाई पनि दुःख परेन, सजिलो सकिन्छ। त्यसपछि एउटा तरिका रहेछ, यो सोच्न लाउने, सिक्न लाउने अत्यन्त सजिलो काम हो, साह्रै अप्ठ्यारो पारेर दुःख पाउनु हो। त्यसले यो दुःख नपाउनु शुभकामना, दसैँको शुभकामना त्यही हो। पार्टीका कुरा जस्तै गरेर पनि एक अर्को स्कुलमा गएर हेर्ने किसिमको डिजाइन बनाएको के हुन्छ? अब भन्नु होला कुन दिन हेर्ने? इलामको एउटा बुद्धि छ, शनिबार हाट लाग्दो रहेछ, शुक्रबार पुरै पढाइ हुन्छ, बुधबार भन्ने ठाउँमा चाहिँ बुधबार हाट लाग्दो रहेछ, बुधबार बिदा बन्द रहेछ, शनिबार पढाइ हुँदो रहेछ। हामीले त्यही बुद्धि गरेर स्कुल हेर्न जाने दिन चाहिँ एक दिन छुट्टी चाहिँ अर्को दिन गरेर चाहिँ गरे के हुन्छ? शनिबारै छुट्टी सबै ठाउँ किन गर्नु पर्यो? अब सकिएला कि नसकिएला? त्यसो गऱ्यो भनेदेखि हामी के हुन्छौँ होला? कसैले सिकाउनु पर्दैन। हामी शिक्षक जतिको जान्ने दुनियाँमा कोही छैन, किनभने हामीले कसलाई समुदायका मान्छेलाई अचेत छन् भन्यो होइन? दुईवटा स्कुलको साथीहरूले त्यही भनिदिनु भयो, चेतनै छैन भने चेतना भएको हो त? हामी होइन त? अर्कालाई छैन भन्ने मान्छेले भएको को हो त? हामी नै होला। त्यसैले मैले यहाँहरूलाई चाहिँ सोच्नेमा मात्रै बल गराउन खोजिरहेको छु। पढ्ने बेकार भन्नु त्यो बहिनीले साह्रै नराम्रो छ भन्नु हो, तिरै पऱ्यो मलाई त। बहिनी आउनु भएको छ भनेदेखि चाहिँ नि होइन, उहाँलाई पनि नमस्कार गर्नु पर्ला, किनभने जहाँ आफू जान लाया हो होइन त, जहाँ आफूले काम गरिरहेछ त्यही बेकार छ भन्ने मान्छेले केलाई बस्या थियो? केलाई बस्या हो भने पढ्नु पनि बेकार, पढाउनु पनि बेकार, दुइटै बेकार भए मान्छे पढाउन किन गएको? न्यु खोजिहाल्यो। यो पढाइ काम लाग्दैन भनेर भन्नुभयो भने तपाईँ जस्तो मान्छे कामै छैन, त्यसैले गर्दा नबस्नुहोस्, छोडिदिनुहोस्। पढाइ नै काम लाग्दैन भने तपाईँ के गर्न गएको? कोदालो काम लाग्दैन भने के गर्छ खेतालाले? के गर्न जान्छ? छिमेकमा खोज्ला, अर्जाप्न जाला, अर्जाप्ने बुझ्नुहुन्छ नि? सान लाउने के भन्नुहुन्छ होइन? उसले त्यसो गर्ला, तपाईँ हामी कामै लाग्दैन भनेर भन्ने मान्छे के गर्न बस्न गएको? त्यहाँ पढाउनु किन गएको? त्यहाँ पढ्न किन गएको? किनभने काम लाग्दैन भन्ने मान्छेलाई त न पढ्ने हक छ न पढाउने हक छ, दुइटै छैन। त्यसले बस्नु हुँदैन क्या। त्यसो भएपछि मैले तपाईँलाई अर्को बाटो पनि सिकाएँ। अर्को बाटो के हो भने कोदालो चलाउने मान्छेले त बुद्धि पो जाने रहेछ त। त्यसले के जाने रहेछ भने त्यसलाई चाहिँ अब सान लाउने कि अर्जाप्ने कि अर्को साट्ने कि के गर्ने कि भनेर भनेपछि त तपाईँले जानिहाल्नु हो तरिका। सकिन्छ त्यसो गर्न? त्यसो गर्न सक्यौँ भने हामीले के गर्ने छ? आफूलाई ठ्याक्क ठाउँमा पुर्याइहाल्दा छौँ। किनभने जानेर पनि यो पेसामा आयौँ, नजानेर पनि आयौँ, ठिक गऱ्यौँ, आइसकेपछि सुधारौँ, त्यति मात्रै भने हो। अब अर्को ढङ्गले हेर्नुहोस्, तपाईँ हामीलाई चाहिँ निरीक्षण चाहियो भनेर भन्नुभयो। खेताला लाउनु भने के गर्नुहुन्छ? खेतालाले काम गरेन भने के गर्नुहुन्छ? आफूले हेर्नुहुन्छ। आफू भने को हो? घरको मुली। त्यहाँ स्कुलमा घरको मुली को हो? प्रहले सबै क्लास के गरेछन् भनेर हेरे के हुन्छ? अब अरू निरीक्षकको चाहियो। तपाईँको घरमा खेताला लाउनुभयो, म गएर कहिले त्यो खेतालाले खनै खनेन भनेर हेरेको छु र? छैन। केलाई चाहियो भने निरीक्षण। यो अब त्यत्रो बुद्धि भएको शिक्षक अर्कालाई निरीक्षक के अर्कालाई बुद्धि छैन, चेतना छैन भन्न तागत भएको मान्छे, यो पढाइ काम लाग्छ काम लाग्दैन भनेर भन्न छुट्याउनु जान्ने मान्छे, त्यो निरीक्षक केलाई चाहियो? तपाईँले कसले भने निरीक्षक चाहियो?
त्यो असाध्यै सजिलो छ, गर्ने सजिलो छ। कहिलेकाहीँ हामी शिक्षकहरूलाई चाहिँ पेसागत उन्नति भएन भनेर पनि पिर हुन्छ। त्यो भनेको के हो भने हामीले नयाँ नयाँ कुरा थाहा पाएनौँ भनेर भन्ने। दुनियाँमा नयाँ कुरा थाहा पाउने कोही मान्छे छ? कसले थाहा पाउँछ होला? कसले थाहा पाउँछ होला? जसले के गर्छ सोध्छ। केटाकेटीलाई विचार गर्नुहोस्, आफूलाई सोच्नुहोस्। केटाकेटीले के गर्छ? एउटा चिज देख्यो भने के गर्छ? सोधिरहन्छ होइन? सोधिरहन्छ, असाध्यै जिस्किरहन्छ, चलिरहन्छ, कुराकानी गरिरहन्छ। त्यसैले उसले के गर्छ? सिकिरहन्छ। नसोध्ने केटाकेटी के होला? थन्किरहन्छ, जान्दैन। यो शैक्षिक सामग्री पनि शिक्षकले बनाउनु पर्ने हो पर्छ? केही बनाउनु पर्छ। नबनाए के हुन्छ? नबनाउनु मनै लाग्यो मलाई। शैक्षिक सामग्री बनाउनु वाक्क लाग्छ। के गर्छ होला त्यसले? बुद्धि हो र? नबनाउने बनाउन अल्छी नै लाग्ने मान्छेलाई के गर्ने? मैले जिस्काएको पनि हो। विद्यार्थीलाई गराउने एउटा बुद्धि त आएन। विद्यार्थीले पनि टेरेन, कसलाई गराउने? तिनका बाबाआमालाई लगाइदिए के हो? आफ्नो छोराछोरीलाई मनपर्ने चिज ल्याइदिन्छ, के छ ल्याइदिनुलाई छानो भइहाल्छ। त्यसले यो समस्यालाई सल्टाउने उपायहरू खोजौँ। किनभने यो टाउको चाहिए त्यसैले हो कि यो टाउको नत्र चाहिँदै चाहिँदैन। टाउको नभएको मान्छे बताइदिने काम त चल्दो नि। बोल्ने एउटा सानो बनाइदिने अनि त्यसै गरेर चलिरहन्छ। सोच्ने ठाउँ त्यसैले बनाएको हो। त्यसले समस्या मात्रै ननिकालौँ, त्यसको समाधान छ। किनभने बुद्धका सन्तति हामी, बुद्धले हामीलाई के सिकाएको छन् भने जहाँ समस्या छ त्यहाँ समाधान छ। त्यसो भए समस्या भयो भनेर भन्नुभयो भने मुर्दाबाद। समस्या छ भनेपछि समाधान कहाँनिर छ भनेर खोज्नुपर्ने हो। फर्निचर छैन, त्यसो भए समाधान के गर्ने? फर्निचर घरमा फर्निचरमा बस्नुहुन्छ? केमा बस्नुहुन्छ? गुन्द्रीमा। घरमा गुन्द्रीमा बस्नुहुन्छ, सुकुलमा बस्नुहुन्छ, पिर्कामा बस्नुहुन्छ। स्कुलमा चाहिँ फर्निचर चाहिन्छ भने तपाईँलाई कसले हाल्ने बुद्धि हो? त्यो नचाहिने कुरा भने होइन र? घरमा चाहिँ घोप्टो गरेर लेख्नुहुन्छ, स्कुलमा चाहिँ यसो गरेर लेख्नुपर्छ भन्नु किन जरुरी भयो? त्यसो भने त्यो तपाईँले बाटो ल्याउनु भयो। अब जिस्किँदै जिस्किँदै बाटो आइसक्यो। बाटो के आयो भने यसो नभए यसो गर्छु। फर्निचर छैन, छैन त के गर्ने त? त्यसो भए नआउन्जेलसम्म यसो गर्छु, आएपछि बसाउँला। नखोज्नुहोस् भने होइन, बाटो ल्याइहाल्नु पर्यो। कुनै पनि चिज पढाउनलाई विकल्प रहेछ। ल्यापटप अब देख्नुभयो त्यो ओएलई वान ल्यापटप चाइल्डवाला, त्यो सबै रहेछ। त्यो स्कुलमा चाहिँ केटाकेटीहरूलाई लिएर जाने हप्तामा एक दिन भनेर भने के हुँदो? त्यहाँका केटाकेटीले के गर्दा कति स्मार्ट छन् केटाकेटीहरू, मजासँग भनेको छ। टकटक एकदम जवाफ राम्रोसँग दिइरहेको छ। छोरा होस् छोरी होस् उनीहरूको जवाफ राम्रो छ। सकिन्छ त्यसो गर्नु? किनभने एक अर्कोले जानेको कुराकानी सेयर गर्यो भने तालिमको पनि समस्या हुँदो रहेछ। शिक्षा अर्को पाटो चाहिँ के रहेछ भनेर भन्दै यो शिक्षा काम लागेन, जनवादी भएन, वैज्ञानिक भएन, व्यवहारिक भएन, उत्पादनसँग जोडिएन, श्रमसँग जोडिएन, बुर्जुवा भयो, समाजवादी भएन, राष्ट्रवादी भएन, अन्य भएन भनेर भन्ने चाहिँ मान्छेहरूको जमात छ ठुलो। त्यो हावादारी जमात हो भनेर भन्ने गरेको छु मैले ती जमातका नेताहरूलाई ठाडै तिमीहरू जस्ता बेइमान कोही पनि भएन भनेर न्यु खोज्छु। किन त्यसो भने भएन भनेर तिमीले बनाउँदैनौ के अरे? तिम्रो बुद्धिले त्यो हुँदैन, बनाउने हामी नै हो के होइन? हामी मास्टरले नबनाए तिमीले जति भने पनि हुँदैन। त्यसले बनाउने त हामीले हो। अब तरिका आयो, के गरी बनाउने होला? यही पाठलाई म चाहिँ नि जनवादी कसरी बनाउँछु भनेर भने सोध्नु होला। सजिलो छ, जनवादी बनाउन पनि सजिलो छ, समाजवादी बनाउन पनि सजिलो छ, व्यक्तिवादी बनाउन पनि सजिलो छ। यो किताब कसको भनेर भन्ने बित्तिकै तपाईँले चाहिँ के बनाउनु हो? व्यक्तिवादी बनाउनु हो। यो किताबमा किन एक्लै होला? अरूले पनि लेख्न सक्ने के सम्भावना छ? अरूले पनि पढ्न सक्ने के समाज? हामी त 7-7 दिनमा बाँड्छौँ। त्यसैपछि तपाईँ समाजवादीमा पुर्याइहाल्नु भयो, जोडिसक्नुभयो। त्यस्तै गरी यो किताब कहाँ बनेछ? फलान ठाउँमा बनेछ। केले बन्छ किताब? कसले बनायो होला सबभन्दा पहिला यो विचार? त्यसो भए यसो वैज्ञानिक बनाउँदै लिएर जानुभयो। अब लगेर चाहिँ गरौँ। त्यसो भए यो किताबको लोकता बनाउनु पर्ने होला वा बाँस गर्नुपर्ने होला। अब यसको चाहिँ हाम्रो स्कुलको वरिपरि बनाउन सके के हुन्छ? त्यसपछि उनीहरूले बुद्धि ल्याउनु पर्छ।
अब त के गर्न थाल्यो, श्रम गर्न थाल्यो, जम्मा लाग्यो, श्रमसँगै पनि जोडियो। अब जोडिएको विद्यार्थी गतिलो नभएर को गतिलो होला? त्यसले भएन नभन्नु, अति भयो, अति टु मच भन्छ नि, वाक्क भइसक्यो, घाँटीभन्दा माथि आइसक्यो। त्यसरी अब भएन होइन, यसरी गर्छौँ भन्ने हो, सकिन्छ? खन्न आइसक्यो, खेतालो आइसक्यो, मन लागेको छैन, नखनिकन त तपाईँले पैसा दिनुहुन्न नि, होइन र? तपाईँलाई मन लागेको छैन भने कि खन्नुहोस्, कि आज म सक्दिनँ भनेर हिँडिहाल्नुहोस्। शुभकामना। अहिलेलाई त्यति भने, धन्यवाद, नमस्कार। करिकुलम पनि छैन। अब उसरी हामीले अध्ययन गरेअनुसार करिकुलम भनेको मार्गदर्शन हो पनि भनिन्छ। तथापि हामीले शिक्षण कार्यमा संलग्न रहँदाखेरि जब शिक्षकलाई अप्ठ्यारो आउँछ त्यसको समाधान के त? हाम्रा अप्ठ्याराहरू टिपिटीले पनि पुरा नगरेर आफ्नो महसुस भयो। हामीले चाहिँ अङ्ग्रेजी विषयमा सिकाउनु चाहिँ न्यू हासिल गर्दै आइरहेका छौँ र त्यो भाषा विषयमा कसरी बढीभन्दा बढी सिकाउनु हासिल गर्न सकिन्छ भन्ने बारेमा त्यो सुविधै छैन। त्यस्तो किसिमको कुरो त भौतिक अवस्था चाहिँ अब नाजुक छ भने त्यस्तो अवस्थामा हामी कसरी त्यो तरिकाबाट चाहिँ उद्देश्यपूर्ण प्रकारले सिकाइ गर्न सक्छौँ। प्रवेशद्वार एकदम चाहिँ मूल्याङ्कन भयो भने पक्कै पनि हामी शिक्षक साथीहरूको पेसा मर्यादित हुन्छ र गुणस्तरीय शिक्षाका लागि एउटा नीति बन्नुपर्छ, त्यसमा हामी सबैले लाग्नुपर्छ भन्ने मेरो जिज्ञासा छ। यो हाम्रो बाध्यता परिस्थिति हो, यो राज्यले व्यवस्था गर्न नसकेर हामी अपमानित हुन पुगेका छौँ। शिक्षकको छनौट गर्ने एकद्वार नीतिबाट स्वच्छ शिक्षक नियुक्त हुन्छ, पक्कै पनि देशको विकास हुन्छ भन्ने हामीले आशा लिएका छौँ। शिक्षकका चाहिँ सेवा सुविधाहरू, पेसागत विकासका कुराहरू, शैक्षिक गुणस्तरका कुराहरूको लागि चाहिँ राज्य पक्षले पटक पटक चाहिँ सम्झौता गर्छ, तर चाहिँ धोका दिन्छ, ती सम्झौताहरूलाई पुरा गर्दैन, जसका कारणले शिक्षकवर्गमा एक किसिमको नैराश्यता उत्पन्न भएर हामीसँग गर्ने व्यवहार एउटा अनि चाहिँ गर्नुपर्छ जति शिक्षकले मात्र भन्छ भन्ने किसिमको एउटा नैराश्यता उत्पन्न भएको छ। कता कता उहाँप्रति पनि रिस उठ्छ हामीलाई, हाम्रा उहाँका लेख पढ्दाखेरि। जतिखेर पनि शिक्षकले चाहेले गर्न सक्छ, गर्नुपर्छ भनेर चाहिँ शिक्षकहरूलाई मात्र भन्छेको देख्दाखेरि कता कता चाहिँ अप्ठ्यारो पनि लाग्छ। शिक्षकले पनि त्यो पेसा गरेर त्यहाँबाट आएको चाहिँ आम्दानीले चाहिँ म मेरो परिवार पाल्ला भन्ने सोचेको हुन्छ, जबकि 1500ले महिनाभरि 1500ले उसको परिवार पालिदिने कि नपाल्ने। कतिपय शिक्षकहरूले अहिले पनि लट्टीको सहाराले शिक्षण गर्छन्। कस्तो शिक्षकले यो प्रयोग गरेको हुन्छ? प्राइममा पढ्ने विद्यार्थीलाई अक्षर चिन्न सकिन्न। ऊ हाम्रो 6 क्लासमा भर्ना आउँदा हामीले ऊ विद्यार्थीको अक्षर चिन्न सक्दिनँ, एबिसिडी आउँदैन। अब हामी मतलब कि माविले के गर्छ? निल जाने हाम्रो दोष होइन, यो प्राविक हो। यहीमा पनि 5 क्लासको जिल्ला स्तरीय परीक्षा हुनुपर्छ र जिल्ला शिक्षा कार्यालयले एसएलसीको जबको मतलब कि हामी केन्द्र तोकेर पठाउनु पर्छ। तिमीलोको फुल अहिलेसम्म मैले देखाएको छैन र विद्यार्थीलाई मैले तिमीलोको फुल छ कि फुल्दैन यसबारेमा मैले प्रश्न हुन सकिराखेको विषय छैन मेरो। विद्यार्थीलाई यो भूत र यो देवताको धारणा हामी कसरी दिन सक्छौँ? नेपाली चित्रकला भन्ने पाठ छ, अनि भाइ बहिनीहरूलाई रेखाचित्रमा 6, 7, 8मा बनाएका चित्रहरू र 9 कक्षाको सामाजिक विषयमा चित्रकला प्रदर्शनी आयोजना गर्नुहोस्, उत्कृष्ट चित्रलाई छान्नुहोस् भनेर क्रियाकलाप नै दिएको हुनाले मैले भाइ बहिनीहरूलाई चित्र बनाएर ल्याउन भने र टिफिनको बेला चित्रकला प्रदर्शनी गरियो र उत्कृष्ट चित्र पनि छानियो। केन्द्रका सरहरूले पनि स्याबासी दिनुभयो र हाम्रो लगभग 1000 रुपियाँ चित्रकलाबाट आम्दानी पनि भयो। तर अहिले तिनै विद्यार्थीहरूलाई त्यही पाठ पठाउँदा भाइ बहिनीहरू चित्र बनाएर ल्याऊ भन्दा भाइ बहिनीहरूले ल्याइरहेका छैनन्। लार्ज क्लासलाई कसरी मेन्टेन गर्ने? शिक्षाको गुणस्तर भन्नाले विद्यार्थीले मार्कसिटमा पाएको अङ्कलाई मान्ने कि उसको व्यवहारमा आएको परिवर्तनलाई मान्ने, यो परिभाषा पनि मैले बुझ्न सकेँ। एउटा कुरा। अर्को कुरा, बालबालिकाको मानसिक विकास हो। खास गरी सामुदायिक विद्यालयका बालबालिकाहरूलाई को अध्ययनलाई हेरेर उनीहरूको व्यवहार अध्ययन गरेर हेर्दाखेरि मानसिकमा तमाम विकास गर्न सकेको शिक्षकहरूले मैले देखेको छु। तर त्यो विकासलाई त्यो मार्कसिटमा कहाँबाट जोड्ने हो त्यो कुरा चाहिँ हामी जोड्न नसकिरहेको अवस्था मैले भेट्टाएको छु। संस्थागत विद्यालयका 4 र 5मा पढ्ने विद्यार्थीहरूले नेपाली पढ्न नसक्ने अवस्था पनि छ है। यतातिर पनि हाम्रो ध्यान जाओ। प्राविधिक तहमा 2 जना शिक्षकले 30वटा पाठ्यपुस्तकको पाठ्यभार अनुसारको प्रभावकारी शिक्षण गर्न सक्ला र? यदि सक्छ भने कसरी सक्छ? आज
हामी डोटीका शिक्षकहरूको शिर टाउकोमा चाहिँ बजार्नु भएको छ। हामी 14, 15, 19 किसिमका शिक्षकहरू छौँ। एउटै क्लासमा चाहिँ 2 जना शिक्षकले चाहिँ पढाउँछ। तर भुइँमा छ हाम्रो हामी कहाँ त्यो टिप उसमा पनि देखिहाल्नुभयो, भौतिक पूर्वाधारहरूको एकदमै चाहिँ कमी छ। बाल मनोविज्ञान बुझेर हामीले पढाउनु पर्छ भन्नुहुन्छ, तर हामीले क्वालिटी कस्तो राख्छौँ? एउटा बाल विकासमा पढाउने शिक्षिका 8 पास गरेको जसले मनोविज्ञान नै बुझेको छैन, त्यस्तोलाई हामीले प्रायोरिटी दिइरहेको छौँ र उसलाई तलब पनि हामीले 2000 दिएका छौँ, जहाँ धेरै मेहनत गर्नुपर्ने छ। भनेपछि हामीले कस्तो किसिमको रणनीति चाहिँ ल्याउनु पर्छ? कमजोर बेस भएका बालबालिकालाई सरल ढङ्गले सिकाउने केही तरिका छ भने म आदरणीय अवधेश शिक्षकको गुरुबाट यसको आश गर्छु। प्राथमिक लेभलमा अहिले 2-4वटा स्कुलहरू मेरै गाविसको स्कुलहरूमा छात्रको भन्दा छात्राको सङ्ख्या चाहिँ बढी भएको मैले देखेकी छु। एउटा प्राथमिक लेभलमा विद्यार्थीहरूलाई आकर्षण गर्नको लागि ती छात्राहरूलाई चाहिँ नियमित उपस्थिति गराउनको लागि चाहिँ महिला शिक्षिका अनिवार्य हुनुपर्छ कि पर्दैन र पुरुष शिक्षकहरू जस्तै महिलाले शैक्षिक सामग्रीदेखि लिएर गुणस्तरीय शिक्षा के दिन सक्दैनन्? एक्लै हातले ताली बज्दैन, एक्लैले जति गर्दा पनि सक्षम हुन गाह्रो हुँदो रहेछ। निमाईमा छैन दरबन्दी, 2 जना टिचरले 1 देखि 5 सम्म पढा, 1 देखि 8 सम्म पढा, सकिँदैन, गाह्रो छ। आर्थिक अवस्था साह्रै नाजुक छ विद्यालयहरूको, जहाँ एउटा शैक्षिक सामग्रीको लागि छोडेको पैसाहरू, एउटा व्यवस्थापनको लागि छोडेका रकमहरूलाई पनि हामीले एउटा निजी स्रोतमा लगानी लगाएर चाहिँ काम गरिरहनु पर्ने अवस्था। हामीले अर्का बच्चा ठेका लिनेले आफ्नो बच्चाको ठेका नलिन सक्नेले चाहिँ अर्का बच्चा किन ठेका लिने? हैन, हामी आफ्नो बच्चा त्यही स्कुलमा पढाउन जहाँ हामी पढाइरहेका छौँ। हैन, त्यो धरातलबाट हेरौँ आफूलाई। हामी कोही पनि विद्यालयमा चाहिँ शैक्षिक सामग्रीहरू प्रयोग गर्दैनौँ। अब त्यस्ता शिक्षकहरूको लागि चाहिँ केही त्यस्तो तौर तरिकाहरू छन् कि? 90% शिक्षक साथीहरूले संस्थागत विद्यालयमा चाहिँ आफ्ना छोराछोरी पढाउने गरेका छन् र अन्य चाहिँ अब केही 2-4% मात्रै होलान् अब आफै पढाएको विद्यालयमा पढाउने र 90% शिक्षकहरूले आफ्ना छोराछोरीहरू संस्थागत स्कुलमा चाहिँ पढाउने गरेका छन्। त्यो आफूले पढाएको आफैमाथि विश्वास छैन र आर्थिक कुराहरूले समस्या पार्दा यी चाहिँ व्यवस्थापन समितिले घाँटी घटावट नियुक्त गर्छ या पैसा प्रशस्त पाइने ठाउँमा खुल्ला विज्ञापन नगरी राम्रा मान्छे भन्दा हाम्रा मान्छे राख्ने काम गरिन्छ। र अहिलेको प्राथमिक तहको पाठ्यपुस्तकको सङ्ख्या, विषयवस्तुको बोझ र त्यो सानो नानीहरूलाई 45 मिनटभित्रै यावत मसिना चाहिँ क्रियाकलापहरूबाट त्यो पढाइ प्रभावकारी बनाउनु कति सहज। क्लास 11 को कम्पलसरी इङ्ग्लिसमा द म्याजिक अफ वर्ड्स भन्ने बुकभित्र हरि ट्रिप टु ए बोय विथ ड्याड स्टार भन्ने एउटा पाठ छ। त्यसमा के लेखिएको छ भनेदेखि कर्णाली रोडलेस पार्ट अफ वेस्टर्न नेपाल भनेर लेखिएको छ। अब हामीले त्यो कुरालाई मध्यनजर गर्ने हो भने कर्णालीमा रोड पुगिसकेका छ, तर हाम्रो विद्यार्थीले त्यही रोडलेस नेपाल भनेर पढिरहेको अवस्था छ। यस्ता कुराहरू कयौँ लामो वर्ष र लामो अवधि हुँदा पनि किन परिमार्जन हुँदैन? साथीहरू, म छोटो छोटो भन्छु किनभने सूत्रमा हाम्रा पुर्खाले सिकाएको हो, त्यसैले सूत्रकै कुराकानी गर्छु। पहिलो प्रश्न चाहिँ साथीहरूले कसरी राख्नु हो भन्दाखेरि यो शिक्षकलाई अप्ठ्यारो पऱ्यो भने कहाँ जाने भनेर भन्दाखेरि चाहिँ नि सोक्रेटिसले एउटा कुराकानी भने के भने नो दाइ सेल्फ होइन। हाम्रो गाउँको मान्छेलाई नि अप्ठ्यारो पऱ्यो भने कहाँ जाने भने कि तल्ला आराम सोध्छ कि पल्ला आराम सोध्छ। हाम्रो तरिका पनि त्यो रहेछ। त्यसैले मैले के भनेको यहाँहरूलाई भनेदेखि शिक्षकलाई अप्ठ्यारो पऱ्यो भने सोध्ने विभिन्न ठाउँहरू छन्। एउटा आफैलाई सोध्ने, एउटा बच्चालाई सोध्ने, किनभने बच्चा हामीलाई जान्ने हुन्छ। तपाईँहरू जिस्कायो भने पनि थाहा पाउनु होला, मोबाइल चलाउनु तपाईँले कसैले सिकायो भने बच्चैले सिकायो भने म ढुक्क छु। तपाईँले मोबाइल दिनुहोस् 1 दिन बच्चालाई, त्यसले भएपछि चाहिँ सिक्छ। तपाईँलाई 7 दिन राख्दा पनि त्यो गाह्रो हुन्छ, किनभने बिग्रिन्छ कि डर लाग्छ। उसलाई त बाआमाको बिग्रिने हो, केही चिन्ता हुँदैन। त्यसैले त्यो सिक्छ क्या, त्यसैसँग सोध्यो भने हुन्छ। त्यसलाई सोध्ने कसरी भन्दाखेरि सजिलो छ तरिका, तिमी के गर्छौ भनेर भनिदिएपछि भनिहाल्छ। यो लो भन त यसको उत्तर के हो भनेर भन्नु, तिमी के गर्छौ भनिदिनुहोस्, उसले भनिहाल्छ। उत्तर के हो भने चाहिँ डराउँछ। त्यो किसिमको ढङ्ग गऱ्यो भने एउटा उपाय त्यो भने। दोस्रो उपाय साथीहरूसँग सोध्ने, सिक्ने, दोस्रो किसिमको दोस्रो कुराकानी भने यदि तपाईँलाई त्यस्तो भयो भनेदेखि यो tcmd.org भनेको टिचर्स क्यान मेक डिफरेन्स .org यो वेबसाइटमा चाहिँ तपाईँले उ गर्न सक्नु होला।
वा त्यहीँको साथीहरू जसको टेलिफोन नम्बर यहाँ छ वा तपाईँहरूले चाहनुभयो भने म पनि जवाफ दिन सक्छु, म पनि गर्छु, मैले जानेको कुराकानी म तपाईँहरूलाई सेयर गर्छु। राति 10 बजेपछि होइन, त्योभन्दा अगाडि हो भनेदेखि म चाहिँ तपाईँलाई टेलिफोनको नम्बर पनि भन्नुला। त्यस्ता मान्छेहरू छन्, रेडियोमा पनि चलनचल्ती रहेछ, त्यसो भए त्यो सम्भावना छ, खालि त्यति मात्रै यहाँलाई चाहिँ भने। अर्को चाहिँ क्षमता बढाउनलाई केही गर्नु पर्दैन, असाध्यै सजिलो तरिका छ। तपाईँले एकचोटि विचार गर्नुहोस् त, कुन चाहिँ नि केटाकेटीले देब्रे हातले लेख्दो रहेछ, कुन चाहिँ नि केटाकेटीले दाहिने हातले लेख्दो रहेछ, त्यो बारेमा अध्ययन गर्नुभएको छ? अब एकचोटि अध्ययन गर्नुहोस्, मैले तपाईँलाई फसाइसकेँ। अब फसाउने विषयवस्तु के हो भने खोज्नुहोस् न भने। अब केटाकेटी स्मार्ट छ, खोजिरहन्छ, हामी अलि अल्छी हुन्छौँ, किनभने उमेरसँगै अलि अल्छ्याइ पनि लाग्दो रहेछ। उमेर सँगसँगै अर्का किसिमका कुराहरू पनि आउँछन् टाउकोमा जस्तै, तर केटाकेटी एकलव्य जस्ता हुन्छन्, एकैछिनमा एउटा कुरामा लाग्छन्, थाहा पाइसक्छन्, फेरि अर्को कुरामा लाग्छन्। हामी चाहिँ एउटा लागेपछि यहाँ लेखा जस्तो हुन्छ, खप्तर स्वामीले लेखा जस्तो। हामी चिन्तनमा धेरै लाग्दा चाहिँ बच्चाहरू फटाफट गरिहाल्दा छन्, त्यो किसिमको तरिका गर्न सकिन्छ भनेर भने मैले। अर्को चाहिँ यो विभिन्न शिक्षाकर्मीहरूको भिडियो आदि इत्यादिको कुराकानी एकदमै ठिक भन्नुभएको छ। यो चाहिँ हामीले के गर्न खोजिरहेछौँ भनेदेखि जिल्ला शिक्षा कार्यालयसँग पनि विनम्र अनुरोध, अब शिक्षा कार्यालयसँग पनि भिडियो खिच्न सक्ने तागत छ, राम्रा कुराका कुराहरू चाहिँ डकुमेन्ट गरौँ, भिडियो बनाउनुहोस्, राख्नुहोस्, त्यसलाई पठाउने किसिमको तरिकाहरू सोचौँ। नीतिमा समस्या आएको ठ्याम्मै होइन, राम्रो गर्ने दुईवटा स्कुललाई सोध्नुहोस्, उहाँलाई पनि नीति त्यही लागू गरे हो। बिग्रिया स्कुललाई सोध्नुहोस्, उहाँलाई पनि नीति त्यही लागू गरे हो। के चाहिँ भयो त? नीति समस्या हो कि नियत समस्या हो? सोच्नुहोस् न। त्यसो भए नीतिलाई समस्या बनाएर चाहिँ बोक्नुभयो भने हामीसँग जवाफ हुँदैन, किनभने म नीति बनाउने मान्छेमा कहिलेकाहीँ बोलायो भने जाने भतुवा जस्तै हो। भात खान आइज भने दिन के जाने हो, म बनाउने ठेक्का लिया मान्छे होइन। मैले के गर्न सक्छु? मैले गरेर तपाईँले भने जस्तै भन्ने हो। त्यसो भए त्यो भनेर गर्छन् भन्नु भने जरुरी पनि छैन। त्यसो भए नीतिमा समस्या भन्दा पनि नियतको समस्यालाई चाहिँ सोचौँ भनेर भन्दै मैले सरकारले के अरे शिक्षक सेवा आयोगलाई 3-3 महिनामा 6-6 महिनामा खोल्ने किसिमको ढङ्ग नगरेको बदमासी हो। त्यसमा नै भन्नुपर्ने केही कुराकानी छैन। एकैपटक 12,000 मान्छेलाई स्थायी गर्ने भनेर भन्न चाहिँ भन्यो, अरू टिचरलाई न के हुने त्यहाँ फेल भयो के हुने भनेर अन्यल बनाएको बदमासी हो। त्यसमा नै भन्नुपर्ने केही छैन। त्यो सरकारको बदमासी हो, ठाड्डै बदमासी हो। हामी त्यो भनिरहेछौँ। 3-3 महिनामा आयोग खोल्ने भन्नुहोस् वा 6-6 महिनामा आयोग खोल्ने भन्नुहोस्। साथीहरू फेल भए 3 पटक भन्दै तपाईँलाई नमस्कार झोला लिएर घरतिर जानुहोस् भनेर भन्नु पऱ्यो। किनभने 3 पटक मौका दिँदा नि नभएपछि के गर्ने त? हामीले एउटा हली फेर्नु पऱ्यो भनेदेखि हली चाहिँ राम्रोसँग भन्दै अर्कै वर्ष फेर्छ। 3 पटक जाँदैन फेल भएपछि के गर्ने त? लु जानुहोस् भनेर भन्ने पठाइदिने। बरु जाँदाखेरि खाली हात नपठाऊ, के त गरौँ? किनभने उहाँलाई केही किसिमको कुराकानी चाहिन्छ। यति गर्ने सक्ने किसिमको ढङ्ग चाहिँ लगेर गर्न सक्नलाई बल गरिरहेको छु, नसकेर हो। मलाई लाग्छ पूर्णा म्याडमले धेरै कुराकानी भन्नु होला त्यसलाई। शिक्षकलाई होच्याउने भने मैले कहिलेकाहीँ बल हुन्छ नि, फुटबललाई माथि पुर्याउनु पर्यो भने के गर्नुपर्छ भनेर भने तल ठोक्नु पर्दो रहेछ क्या। तल बेसै ठोक्नु, माथि हुत्तै उठ्छ। शिक्षकलाई मैले गाली गरेँ त्यसरी हो, किनभने तल ठोक ऊर्जा उसैसँग हुन्छ, ऊर्जा भाला बेसै ठोकिदिएपछि माथि उफ्रिन्छ। अरूले गर्ने एकदम ठिक ल्याउनु भएको थियो। अरूले के गर्न सक्छ भने परिवेश मिलाइदिन सक्छ। शिक्षकले चाह्यो भनेर चाहिँ त्यो परिवेश मिलाउन सक्छ। किनभने शिक्षकले जस्तो म्याडमले भन्नुभयो कि त्यो शिक्षकले चासो देखायो भने अरू स्वतः आउँछन्। किनभने दुनियाँ बदल्नलाई कोही बदलिँदैन रहेछ, आफू बदलिने रहेछ। पहिले आफू बदलेपछि पछि लाग्ने मान्छेको जमात बनाइदियो रहेछ, बिस्तारै त्यही हुँदो रहेछ। लट्ठीको सहारा लिने वास्तवमा कसले लिन्छ भनेर भन्नुभयो, जो कमजोर हुन्छ नि त्यसैले लिन्छ। कुकुर डरायो भनेदेखि मुर्र गर्छ, शिक्षक पनि डरायो भनेदेखि अनि त्यसै बल्ल लट्ठी समात्छ। त्यो बैमानी हो वास्तवमा। नपेटाइकन गर्नु छैन। म अहिले प्राइभेट स्कुलको 2टा बच्चाहरूसँग जिस्किँदै थिएँ अघि नै, यहाँ तपाईँहरू खाजा खानुभन्दा अगाडि। त्यो बच्चाहरूले के भने नि पिट्छन् भनेर भन्नु, सरले कि मिसले भनेर सोधेँ, को छुच्चा रहेछ भनेर भने 2टैले पिट्छन् भनेर भने। के गरेर पिट्छन् भनेर, के नगरे पिट्छन् भनेर त होमवर्क नगरेर पिट्छन्। होमवर्कको गाँडो रहेछ। अब होमवर्क नदिइकन पढाउने तरिका छ कि छैन भनेर भन्दा त्यो पनि रहेछ। हाम्रो शिक्षकले खोटाङमा, शिक्षक त होइन उहाँ, डाक्टर मदन राई, उहाँले चाहिँ के गरेर गर्नुभयो भनेदेखि होमवर्क दिनुको साटो चाहिँ विद्यार्थीहरूलाई डायरी लेख्न लाउनु। डायरी लेख्नु त बच्चाहरूले लेख्दो रहेछ। घाँस काटेर आएँ भनेर लेख्छ, बस घाँसको कुरोकानी लेख्छ। मकै खनेर आएँ, खोसेर आएँ, गोडेर आएँ, त्यो लेख्छ। भात गाडेर आएँ, होइन गाडेर भन्नुहुन्छ होइन, भात गाडेर आएँ त्यो लेख्छ। भात गाड्दाखेरि के पढाइ हुन्छ भनेर भन्यो भने ए त्यहाँ त आवाज त मजाको सुनिँदो रहेछ है। त्यो आवाज कस्तो जस्तो हुन्छ है, सङ्गीतका कुरा त अब ल्याउनु न। बुद्धि माथिको उठ्दो रहेछ भात पाक्दाखेरि। त्यो के भएको हो? त्यो विज्ञान भन्नु न।
तपाईँले ल्याइहाल्नु भने बच्चाहरूले भनेका कुराकानीसँग अब आफ्नो पाठलाई मैले यसका कुराकानीबाट जोडेँ भनेर भने नि बच्चा पनि मक्खत, तपाईँलाई पनि सजिलो, किताब हेर्नु नि पर्दैन, हामीले गाली गर्दैन, सजिलो छ। त्यसैले त्यस्तो किसिमको तरिकामा ल्याउन सकियो भने त्यसले असाध्यै राम्रोसँग बाटो ल्याउँछ, त्यस्ता कुराहरू गर्न सकिन्छ। यादव सरले अर्को किसिमको कुरो दिनुभएको थियो, त्यो समस्याको विश्लेषण लिबरल प्रमोसन, यो सरकारले ल्याएको जुन उदार कक्षोन्नति हो नि, त्यो कक्षोन्नतिमा एउटा कुराकानी राखेर छ सँगै, त्यो चाहिँ झिक्दिएपछि गडबड हुँदो रहेछ। म बाबुआमाको श्राद्ध गर्छु, पुरेत आउँछन्, म ठिकठाक पर्छु, कहिलेकाहीँ जनै फालेर बस्छु, बदमास पनि छु, अनि त्यो पुरेतले चाहिँ जतिखेर भन्छन् अपसभ्य न र सभ्य न भनेर भन्छन्, अनि मेरो हालत बिग्रिँदो रहेछ, जनै नभइकन त हुँदो रहेछ। दशा त्यो हो। त्यसैले यो लिबरल प्रमोसनमा एउटा कुराकानी सँगै हालेर रहेछ सरकारले, त्यो के हालेर छ भने सुधारात्मक कक्षा भनेर छ। सुधारात्मक कक्षा झिक्दिएछौँ, उदार कक्षोन्नति थप्दिएछौँ। त्यसैले गर्दाखेरि स्वत पास मजा भयो, तर न्यूनतम कुरो नजाने स्वत पास हुन्छ त भने त्यो न्यूनतम कुराकानी पुर्याउनलाई के गर्ने भनेर भन्ने बुद्धि जानेछौँ। त्यो न्यूनतम कुरा पनि फेरि त्यही पढ्ने कि त्यस्तै पढ्ने, त्यही मात्रै कुराकानी आएछ। युरोप र अमेरिका नेपालको कुराकानी जोड्ने भनेर भन्नुभयो, ठिक गरेछन् भन्ने हो मैले। किन ठिक भने डोटीको केटाकेटीलाई डोटी मात्रै सिकाउनु भयो भने डोटीको मान्छे धनगढी जाँदाखेरि के गर्ने, पुर्पुरा हातदार हुने, बर्बाद हुन्छ। नगर्नु होला त्यो काम, किनभने यहाँको मान्छेले नि युरोप जानुपर्छ। युरोप जानुपर्छ भने चाहिँ युरोप त सिकाउनु पर्यो। अब के सिकाउने भनेर भन्दाखेरि तपाईँसँग त्यो ल्यापटप ओएलईवाला छ नि, वान ल्यापटप पर चाइल्डवाला जुन किसिमको छ, उहाँ चाहिँ ओएलई छ, त्यसको ल्यापटप छ। त्यो ल्यापटपवालालाई चाहिँ सोध्नुहोस्, सर म्याडमलाई टेलिफोन छ तपाईँसँग, होइन हो के गरी हो युरोपमा के छ मलाई खोजेर भनिदिनुहोस् न भनेर भन्यो भने उहाँले खोजिदिनुहुन्छ, सजिलो छ। अहिले अनुरोध के गर्छु होला जिल्ला शिक्षा कार्यालयमा भनेदेखि शिक्षक साथीहरूको नाम र टेलिफोन नम्बर, इमेल इन्टरनेट चलाउनुहुन्छ भनेदेखि उहाँहरूको इमेल आइडी समेत पनि राखेर एउटा लिस्ट चाहिँ बनाएर सबै साथीलाई सर्कुलेट गरिदिउँ। त्यति गर्ने बित्तिकै हामी एक अर्कोसँग जानेका कुराकानी जोड्न सक्छौँ। युरोप पढाउन सजिलो छ, इन्टरनेटमा जान्ने मान्छेहरूलाई पनि ल्याउन सकिन्छ, वा त्यहाँ उहाँ मार्फत पनि कुराकानी ल्याउन सकिन्छ र गर्नु होला, जोड्नु होला भनेर भन्ने हो। यो पाठ्यक्रम वास्तवमा पाठ्यक्रम पाठ्यपुस्तक र यसको सन्दर्भ जुन किसिमको भन्नुभयो, अघि सरले अर्को कुराकानी ल्याउनु भएको थियो, त्यो सधैँ सधैँ चेन्ज गरिराख्ने हुँदैन। चेन्ज पाठ्यक्रम पाठ्यपुस्तक भनेको जहिले पनि बासी भात हो। बासी भातलाई नयाँ बनाउन के गर्दो रहेछन् भनेर ठुलो 5 तारे होटलमा गएर सोधेको, तिनले के गर्दो रहेछन् भने बेलुका भात पकाएर भात राख्दा रहेछन्, भोलिपल्ट बनाउँदा रहेछन् र त्यसलाई फ्राइड राइस भनेर दिँदो रहेछन्। अघिल्लो दिनको बासी भात भोलिपल्टको फ्राइड राइस हुँदो रहेछ। बुझ्नुभयो कुरा? त्यसो भनेपछि मैले तपाईँहरूलाई के भन्न खोजेँ भने पाठ्यक्रम नयाँ बनाउने भनेर भनेको सम्भवै छैन। किनभने आज बनाउनुहुन्छ, बनाउँदै 2 वर्ष लाग्छ, त्यही पुरानो भइसक्यो। तपाईँको आउँदाखेरि 1 वर्ष लाग्छ, 3 वर्ष पुरानो आउने हो, थोत्रो मात्रो। 3 वर्षपछि तपाईँले पढाउनुहुन्छ, फेरि विद्यार्थी कति भइसक्छ, अब त्यो जहिले पनि पुरानो हुने हो। त्यसको विशेषतै पुरानो हो पाठ्यपुस्तक पाठ्यक्रम। हाम्रो सरकारको बुद्धि 5 वर्ष र 10 वर्ष छ। 5 वर्षमा सामान्य परिवर्तन, 10 वर्षमा पुरा परिवर्तन भनेर भन्ने चिन्तन छ, त्यो जहिले पनि पुरानो हुन्छ। त्यसलाई अध्यावधिक गर्ने हामी शिक्षकले हो। सरले एकदम राम्रो ल्याउनु भएको थियो, कर्णाली रोडलेस ठाउँ हो, ठिक गरेछन्। त्यतिखेर लेख्दाखेरि रोडै थिएन त के गर्नु। अब रोड भइसकेपछि तपाईँले के भने यो किताब काम लाग्ने भएन, यो किताबमा यो किसिमको कुराकानी गडबड छ, अब रोड पुगिसक्यो, फलान फलान ठाउँमा रोड छ भनेर तपाईँले भनिदिएपछि किताबलाई विश्लेषण गर्ने तागत पनि बच्चासँग आउँछ। अहिले त पत्याउने तागत हो बर्बाद। किताबमा पत्याउने मान्छे काम गर्दैन, किनभने किताब लेख्ने त आफ्नो दृष्टिकोण हुन्छ नि। त्यसो भए किताबलाई विश्लेषण गर्ने तागत पनि तपाईँले सजिलै दिनुहुन्छ। त्यो कृपया त्यसो गर्नु होला, किताबलाई मात्रै दोष नलाउँ, किनभने त्यो किताब बनाउने हामी जस्तै मान्छे हो। अर्को सिद्धान्त र प्रयोग भनेर भन्नु, वास्तवमा सिद्धान्त र प्रयोग केही फरक होइन। अब एकचोटि विचार गर्नुहोस् न, मैले बोलेको तपाईँ कहाँ पुग्यो, त्यसै गरी ओडारमा बोल्दाखेरि ओडारमा बोलेको कुराकानी बाहिर सुन्यो, के फरक हो? के भयो? सिद्धान्त छ कि प्रयोग छ? सिद्धान्तको भाषामा भन्नुभयो भने सिद्धान्त छ होइन, यसरी हुन्छ भन्नुभयो भने, किन हुन्छ भन्नुभयो भने प्रयोग थाहा हुन्छ त्यति। किनभने यहाँको कुराकानी तपाईँले यसले बढायो, त्यहाँ गएर ठोक्यो, म कानी आयो, तपाईँ कानी भयो, बस भयो। त्यही बुद्धि हो। त्यो भने तल होडार पनि छैन, के गर्ने त भने गाग्रीको मुखमा चाहिँ मुख राखेर बोल भनेर भने पनि भयो, टिनमा बोल भने पनि भयो। किन त्यसो हुँदो रहेछ भने अब त्यहाँ विज्ञान खोज भनेपछि त सिद्धान्त पनि आयो, व्यवहार पनि आयो, बोल्यो पनि व्यवहार पनि भयो, सकिन्छ के। त्यसैले यो सिद्धान्त र व्यवहार अलग अलग हो भनेर भने बुद्धि पनि छोडिदिनुहोस्, त्यो पुरानो बुद्धि हो, धेरै पुरानो कुराकानी हो। किनभने सिद्धान्तबाटै व्यवहार बन्छन्, व्यवहारबाटै सिद्धान्त बन्छन्, दुईटाको सम्बन्ध असाध्यै ठुलो हुन्छ, हामीले चाहिँ नजाने मात्रै हो।
एउटा कुञ्चाइले भन्थ्यो नेताहरूले, त्यसले गर्दाखेरि हामी त्यही भन्दै हिँड्या मात्रै हो। ती दुइटै एउटै हो। तिमीलाई फुल फुल्छ फुल्दैन थाहा भएन, टाउको दुखाइ होइन, नआत्तिनुहोस्, तिमीलाई फुलोस् नफुलोस्, यहाँ तिमीलाई सही छैन त्यसै सोध्नुहोस्। छैन भने त्यो कुरा नपढाए नै हुन्छ, किनभने कति कुराकानी पढाउनला। हामी शिक्षक जति स्वतन्त्र जीव अरू कोही छैन, हामी स्वतन्त्र जीव हो। के भन्नुहोस् भने हाम्रो यहाँ फुल फुल्ने के हो नफुल्ने के हो भने लु लिस्ट बना भन्नुहोस्, तिमीलाई फुल्छ फुल्दैन मलाई थाहा छैन, पछि तिमीलाई भेटेपछि कुरा गरौँला, बस सक्यो। भूत वा देवताको कुराकानी छ, असाध्यै ठिक ल्याउनु भयो, असाध्यै मजाको कुरो गर्नुभयो। भूत भने के हो भनेर भनेपछि ऊ त पढाएको थियो ग्रामरमा त भूत वर्तमान भविष्य, भूत भने के भन्छ हिजै हो। सजिलो कुरो बुझाएर जस्तो हाम्रो भूत बुझ्ने मान्छेले, किनभने आज खाएको खानाले गडबड आएको होइन, तिमीलाई हिजैकोले हो, त्यसैले भूतै लाग्यो हो। भूत लाग्यो वर्तमान लागेन, भविष्य पनि लाग्ने होइन, हिजै लाग्यो हो। हिजो खाएको खाना अनि गडबड भयो, हिजो फलाना ठाउँबाट हिँड्दै त्यहाँको हावाले गडबड गर्यो होला, किनभने हावाले गडबड गर्न सक्छ। हिजैको हावाले अहिलेको हावाले हो, उनीहरूले बुझेका छन्। त्यसैले भूत भनेको हिजैको कुराकानी हो। देउता छ कि छैन भनेर मैले बाउले सोधेको, बाउलाई नि कति थाहा थियो होला, भर्खर अलिअलि अक्षर लेख्नुहुन्थ्यो, त्यति मात्रै हो। उहाँले तेरो बाउको नाउँ के हो भनेर भन्नुभयो, भनिहालेँ जान्ने भएर। हजुरबाउ पनि भन्नुभयो, त्यो पनि भनिहालेँ जान्ने भएर। त्योभन्दा माथिको भन्दा पनि थाहा छैन भन्नु। त्यसपछि सबभन्दा पहिले को थियो होला भनेर भन्नुभयो, त्यही हो देउता, सक्यो भनेर भन्नुभयो। मैले कुरो बुझेँ अब छान्ने। त्यसैले त्यो चिन्तन चाहिँ तरिकाहरू रहेछ क्या। अनि केटाकेटीले सोच्नु थाल्छ, एक किसिमको हिसाबले त्यो तरिकाबाट लान सकिन्छ भनेर भन्ने मैले यहाँलाई चाहिँ भनेँ। चित्रकलामा चासो लागेन, अहिलेको केटाकेटी मजा रहेछ। भात खान भने खान्न भने, किन भने भोक लागेको छैन भने, के भोक लागेको छ त भने चाउ खाने भोक लाग्यो भन्दो रहेछ। केटाकेटी गजो रहेछ। हिजोको भात मन परेन, ढिँडो आँटो केही पनि मन परेन, उसलाई त के मन पऱ्यो भने चाउचाउ मन परेछ। चाउचाउ खाने भोक लागेको केटाकेटीलाई तपाईँले दिएर भएन, उसलाई चित्रकला बनाउनु मन लागेन। अब किनभने चित्र त सधैँ देखाएको छ, यता पनि देखाएको छ उता पनि देखाएको छ, अर्को तरिका रहेछ। बुद्धिस्टहरूकोमा हेर्नुभयो भने उनीहरूले चाहिँ त्यो चित्र बनाउँदा रहेछन्, टाउको बनाउँदाखेरि बुद्धको उसमा त नक्सा कोरिरहँदो रहेछ। के गरे यो भनेर भन्यो भने उनीहरूले के भन्दो रहेछ भने यसमा चाहिँ यति बुद्धिमा यति किसिमको गिधी बस्छ, यो गिधीमा यो किसिमको ज्ञान हुन्छ, बुद्धको यति ज्ञान थियो, त्यत्रो संसारको गरे आउँदो रहेछ। अब त्यही चित्रमा चाहिँ संसार छ भनेर पढाइदिनु भयो, त्यो केटाकेटी बिस्तारै जान्छ। त्यो अर्को तरिका हो, त्यसरी लान सकिन्छ भनेर भन्ने चाहिँ मैले यहाँसँग भने। त्यसपछि अरू नयाँ काम गर्नले उत्प्रेरणा पाइने एकदम ठिक भन्नुभयो। नयाँ गर्ने मान्छे कहिले पनि उत्प्रेरणा पाउँदैन सकेसम्म, जबसम्म त्यसले बजार भेट्टाउँदैन। बजार नभेट्टाएसम्म रन्थन आउने हो, बजार भेट्टाएपछि नमस्ते गर्ने हो। म तपाईँलाई एउटा कुराकानी भन्छु, मेरै कहानी। मैले लेखेको वाक्यहरू कहिलेकाहीँ त्यो नेपाली भाषाको ग्रामरसँग केही मिल्दैन मेरोमा। एउटा वाक्य बन्नु पर्नेलाई भर क्रियापद के अरे होइन सब्जेक्ट अब्जेक्ट भर तिनटै चाहिन्छ भनेर भन्नु, म भर मात्रै राखेर पनि वाक्य बनाइदिन्छु, सब्जेक्ट मात्रै राखेर पनि वाक्य बनाइदिन्छु, अब्जेक्ट मात्रै राखेर पनि वाक्य बनाइदिन्छु। मैले धेरैचोटि गाली खाएको छु, आजभोलि बिस्तारै ताली खान थालेको छु। किन ताली गर्दो रहेछ मान्छेले भने हिजो बुझ्दो रहेछ, आज बुझेपछि यो पनि त हुँदो रहेछ, मैले भनेको कुरो उसले बुझेको पुग्यो भने के हो भाषा भने त्यति भएपछि एउटा नयाँ डिजाइन आउँदो रहेछ। त्यो किसिमको ढङ्गमा चाहिँ लान सकिन्छ। त्यसैले अहिले भएन भनेर भन्ने आत्तिहाल्नु पर्दैन, बरु त्यो राम्रो गरेको कुराकानी शिक्षा जिल्ला शिक्षा कार्यालयमा पठाउनुहुन्छ कि वा यो सूर्योदय प्रतिष्ठानमा पठाउनुहुन्छ कि वा कुनै पत्र पत्रिकामा पठाउनुहुन्छ, पठाउँ, मलाई लाग्छ त्यसमा चाहिँ नाप्थ्यौँ भनेर भन्ने मेरो भनाइ हो। त्यसपछि इसिडी क्लासको व्यवस्थित गर्ने भन्ने किसिमको कुराकानी गर्नुभयो, एकदमै ठिक ल्याउनु भयो। यो बाल विकासको अहिले डिसी साहबसँग कुराकानी गर्दै थिएँ, 3000 रुपियाँ प्रति शिक्षक दिने, प्रत्येक सहयोगी कार्यकर्ता दिने किसिमको सरकारको नीति भइसकेको छ। त्यो 3000 पनि शिक्षा मन्त्रालयले दिया हो, हामी लडाइँ लडिरहेका छौँ, थाहा छैन। हाम्रो चिन्तन के थियो भने शिक्षा मन्त्रालयले 3000 दिया छ, ठिकै हो, 3000 रुपियाँ चाहिँ बरु स्थानीय विकास मन्त्रालयले हालौँ, किनभने त्यो स्थानीय विकास मन्त्रालय अन्तर्गतको हो, स्थानीय सरकारले गर्नुपर्छ, 6000 हो। 3000 चाहिँ बालबालिका मन्त्रालयले हालौँ, 9000 हो। कमसेकम 9000 तलब दिन पाए त एउटा उपाय हुन्थ्यो नि भनेर लडाइँ खेलिरहेका छौँ। अहिले चाहिँ के अरे मुख्य सचिवज्यूसँग पनि हामी कुराकानी गरिरहेछौँ। अब त्यो त्यसले तार लागेको छैन, तर रहर गरिरहेछौँ। त्यो तिनतिरबाट चाहिँ पैसा मिलाउन सकियो भने कहिलेकाहीँ स्वास्थ्यसँग पनि लगेर जोड्न सक्यौँ भने अझ तलब बढाउन सक्छौँ, किनभने त्यो बाल विकासमा पढाउने जो सहयोगी कार्यकर्ता हुनुहुन्छ उहाँले धेरैतिरबाट चाहिँ बल गर्नुपर्ने हुन्छ। र बरु म के अनुरोध गर्छु भने उहाँले पढाउने तरिका म 10 कक्षामा कसरी लागू गर्न सक्छु भनेर चाहिँ बल गर्नु, 9मा कसरी सक्छु, 8मा कसरी सक्छु, उहाँहरूको अचम्मको तरिका छ पढाउने, खेल खेलमै धेरै जानकारी दिने,
त्यसैले उहाँहरूलाई गुरु मानेर सिकौँ भनेर म चाहिँ त्यसरी मात्रै भन्छु। पुरस्कार लिनलाई सजिलो छ। बच्चा बच्चीबाट एउटा स्कुलमा हेरेको बच्चा बच्चीबाट चाहिँ के भनेर भन्नु नि, बच्चा बच्चीले वर्षभरिको गतिलो शिक्षक भनेर चाहिँ भनेर लिस्ट गराउँछन् रे भोटबाट, त्यसलाई चाहिँ नि व्यवस्थापन समितिले पुरस्कार दिँदो रहेछ। पुरस्कृत हुने तरिका हेर्नु, शिक्षक युनियनले गरे पनि हुन्छ, शिक्षक सङ्घले गरे पनि हुन्छ, सङ्गठनले गरे पनि हुन्छ, मञ्चले गरे पनि हुन्छ, परिषदले गरे पनि हुन्छ, जो जसो तिनले गरे हुन्छ आफ्ना शिक्षकलाई, तर राम्रा गरेका शिक्षक। त्यो किसिमको ढङ्ग गर्न सक्ने सम्भावना छ। गाउँमा गाविसले गर्न सक्छौँ, व्यवस्थापन समितिले गर्न सक्छौँ, तरिकाहरू छन्। सबभन्दा मुख्य चाहिँ सबै कुरा महत्त्वपूर्ण, गाडी साह्रै राम्रो छ, असाध्यै नयाँ ब्रान्डको छ, प्यासेन्जर पनि साह्रै राम्रा छन्, त्यहाँ चढ्ने यात्रुहरू पनि मजाका छन्, ड्राइभर गडबड भयो भने के होला, त्यति हो। त्यसैले गर्दाखेरि हामी ड्राइभिङ सिटमा छौँ, यो नसोचौँ कि वास्तवमा हामी केही होइनौँ, बेसरी हौँ। ड्राइभरलाई चाहिँ झोक चलाइदियो भने खाल्डा खालिदिन्छ, उसलाई चाहिँ त्यसैले गर्दाखेरि ऊ सन्तुलित भएन, उसको दिमाग गडबड छ भने गडबड गरिदिन्छ। हामी जस्तो हो ड्राइभर त्यस्तै हो। त्यसैले बच्चा बच्चीको निम्ति जिन्दगीको ड्राइभर हामी हो। त्यसैले गर्दा यो नसोचौँ कि गाडी भएन, सिट भएन, प्यासेन्जर भएन, के भएन, भएन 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 तर प्यासेन्जरको ड्राइभर गतिलो हो भने त्यसले सबैलाई मिलाउँछ। साह्रै राम्रो हल्ला गर्नुभयो, अब एकछिन हल्ला गर्नु त 10 मिनट बेसरी हल्ला गर्छन् होइन, 10 मिनट चाहिँ अब त थाक्नु होला नि भनेर चाहिँ चुलाइहाल्छ मान्छे। मान्छे हो के, एकछिन त्यसको संवेगहरूलाई बाहिर जान दिने हो, त्यसपछि बिस्तारै थस्किहाल्छ। त्यो तरिका गर्न सकिन्छ, त्यो किसिमको तरिका गरौँ भनेर भन्ने मैले चाहिँ यहाँसम्म भने। अर्को ध्यान र योगको असाध्यै ठिक ल्याउनु हो, विद्यार्थीलाई एकदमै सजिलै गर्न सकिन्छ, केही गर्नु पर्दैन। केटाकेटीलाई तपाईँले देउताको ध्यान गर भनेर भने म त माओवादी हुँ, देउता सदा हुँदैन भनेर कसैले आएर भन्यो भने तपाईँ छच्किनु भएर नगर्नुहोस्। केटाकेटीलाई भन्नुहोस् तँलाई मन परेको ठाउँ कुरा सम्झी भनेर भन्नुहोस्, केटाकेटीले सम्झिन सक्छ। मैले त बा सम्झेँ, मैले आमा सम्झेँ, ठिक गरिस्। बा र आमाको राम्रो कुरा सम्झिने बित्तिकै उसकोमा सकारात्मक सोच चाहिँ चिन्तन चाहिँ पास गरेर जान्छ, कुनै राम्रो चिज सम्झे पनि हुन्छ। स्रोत व्यक्ति सरले चाहिँ भन्नुभयो गुणस्तर अङ्कमा व्यवहारमा वास्तवमा असाध्यै राम्रो ल्याउनु भयो। हाम्रो चाहिँ फसाद के हुँदो रहेछ, हाम्रो पढाउने तरिका र व्यवहार नजोडिने चाहिँ कहाँनिर हुँदो रहेछ भने हाम्रै दशामा हुँदो रहेछ। केटाकेटीलाई वन जङ्गलको बारेमा सोध्यो भने उनले के भन्दा चाहिँ वन जङ्गल भए के हुन्छ, पानी पर्छ, हरियाली हुन्छ, यस्तो मजा हुन्छ, अनि स्कुलमा नि भनेर भन्दै स्कुलमा त रुख पनि नहुँदैन। कस्तो हाम्रो तरिका रहेछ। त्यसैले गर्दाखेरि त्यो पढ्ने बित्तिकै एउटा रुख लाउने भनेर भन्यो भने लिम्बू गाँ चलन चल्ती रहेछ। यो तपाईँको शङ्खुवा सभातिर तेह्रथुमतिर जानुभयो भने वा पाप्लेजुङतिर जानुभयो भने उनीहरूको मजा तरिका छ। मान्छे जन्मियो रुख लगाइदियो, चौतारो बनाइदियो, मान्छे मऱ्यो रुख लगाइदियो, चौतारो बनाइदियो। अर्को शिक्षक छन्, पाठ्यभार धेरै छ, सम्भव छ र एकदमै सम्भव छ। जतिसुकै धेरै भए पनि सजिलो छ, किनभने नि यहाँ भने जस्तो हेर्नु न, यो भित्ता लेखेको कुराकानी त्यो 18 पुराणेषु व्यासशब्द वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। 18 पुराणमा भित्र भएको कुराकानी कति रे, त्यतिले ल्याउँदो रहेछ। त्यसैले त्यो प्रस्तुतिको तरिका रहेछ। केटाकेटीहरूलाई पनि त्यो किसिमको गर्न सकिन्छ। लामो कुरा गरेर भन्, छोटो कुरा गरेर भन्, कुरो चाहिँ यति हो भनेर भन्यो भने गर्छ। त्यसैले गर्दाखेरि त्यो सम्भव छ भनेर भन्ने मैले यहाँहरूलाई भने। राजनीतिक दलको चिन्तनहरूलाई चाहिँ मिलाउन सकिने अत्यन्त धेरै सम्भावना छ। म अहिले त्यही हेरिरहेको छु। त्यो के रहेछ संविधान सभाको पहिलेको चुनावमा के भनेछन् त राजनीतिक दलले, ती विचारहरूलाई मिलाउन कसरी सकिन्छ भनेर पढ गरिरहेको छु। सजिलो के रहेछ भने सबैले आफ्नो भाषामा भन्दा रहेछ, कुरा एउटै हुँदो रहेछ। अर्को नेतृत्वको बोल्ने र के गर्ने भनेर भने चाहिँ त्यो अर्को रमाइलो हुँदो रहेछ। त्यो वास्तवमा म भनौँ तिनीहरू के गर्दो रहेछन् भनेर भन्दाखेरि नि यो मास कन्जम्सनलाई बोल्ने, जनता जनार्दनलाई बोल्ने र यथार्थमा बोल्ने तिनका भाषा बेग्लै हुँदो रहेछन्। किन त्यो गर्नु पनि पर्दो रहेछ। किनभने सबभन्दा विश्वमा झुट बोल्ने कुनै जात छ भने त्यो भने नेता हो। अन्तर्राष्ट्रिय स्तरमै बेलायतको रिसर्चले पनि त्यही भन्दो रहेछ, अमेरिकाको रिसर्चले पनि त्यही भन्दो रहेछ, चिनको रिसर्चले पनि त्यही भन्दो रहेछ, नेपालमा हाम्रो अनुभवले पनि त्यही भन्छ। किन त्यसो हुँदो रहेछ भन्दै उनले कति कुरा ढाँट्नुपर्ने बाध्यता पनि हुँदो रहेछ। त्यसले उनले चाहिँ कहाँनिर हामीलाई भने, कहाँनिर अर्कालाई भने भनेर छुट्यायौँ भने कुरो मिडिया। त्यसैले त्यो किसिमको ढङ्गबाट जान सकिन्छ। वास्तवमा नेताको त्यो किसिमको कुराकानी हो। र कति कुराहरूमा हामी यो शिक्षक युनियन सङ्घ सङ्गठनका साथीहरूसँग भन्ने पनि गर्छौँ, यो चाहिँ नभनिदिनु होला है शिक्षक साथीहरूसँग भनेर भन्ने पनि गरेका छौँ। तपाईँहरूको जुन समस्या हो त्यो समस्या समाधान गर्न हामीसँग तागत छैन, कक्षा कोठाको कुराकानी हामी गर्न सक्छौँ, तर त्यो तागत भएको ठाउँमा अन्त्यतिर कुराकानी गरौँ भनेर चाहिँ भन्यो भने मिल्छ, त्यो उपाय छ।
बोर्डिङको बालबालिका त्यो एकदम ठिक ल्याउनु बोर्डिङका बालबालिकाले अङ्ग्रेजी कसरी सिके भनेर भन्ने किसिमको तरिका हामी चाहिँ सिक्न जाउँ बरु 4 दिनमा सिक्यो भने 4 दिनमा कसरी सके भनेर भनौँ 2 दिन काजै गरौँला नि के हो शिक्षकलाई पालो पालो बोर्डिङमा गएर कसरी सिक्दा छन् त्यो पनि गरौँ उनीलाई चाहिँ हाम्रामा कसरी के अरे भएर बनाउन सकिन्छ त्यो किसिमको कुराकानी सिक्नलाई काल बनाऊ दुईतिरै सिक्ने उपाय चाहिँ छ। बाल मन्दिरको स्कुलमा एउटा तरिका छ मलाई थाहा छ नि यहाँ के छ त्यो बाल मन्दिरमा के तरिका रहेछ भने कमजोर केटाकेटी जो आउँछन् तिनलाई एउटा क्लास बनाइदिँदा छ त्यो क्लासमा केटाकेटीहरू जुनसुकै पनि जान्छन् 3 महिना बस्छन् त्यहाँ 3 महिनापछि उनीहरू कहाँ ठिक हुन्छन् तीतिर टक्क टक्क जान्छन् यो बुद्धि बाल मन्दिरमा छ तपाईँ धेरै पर जानु पर्दैन यहाँको बाल मन्दिरमा छ छैन तर अन्तर्गतको बाल मन्दिरमा छ त्यति गर्ने बित्तिकै सट्ट सजिलो उपाय चाहिँ रहेछ त्यसरी गरिदियो भने त्यो केटाकेटी चाहिँ बन्द हुन्छ एउटा तरिका हो। दोस्रो तरिका उनीहरूलाई चाहिँ जिस्काउनुहोस् तपाईँ के गर्न सक्ने तपाईँ के गर्न सक्ने तपाईँ के गर्न सक्ने त्यति गर्ने बित्तिकै केटाकेटीले गर्छन् तल कमजोर र माथि ऊ हुन्छ भनेर भन्ने किसिमको कुरामा मलाई त्यति धेरै पत्यार छैन किनभने मकानी विद्यार्थी 2-3 महिना रन्थन आउँछन् 2-3 महिनापछि ठिक हुन्छन्। अङ्ग्रेजी नेपाली गणित सिकाउनलाई होइन दुःख गर्नु छ होइन बढी सिक्न लाउने कसरी भनेर भन्नुभयो यो सबै कुरा एउटै विषयबाट सिकाउन सकिने एउटै तरिकाबाट हामीले कहाँ गएर बच्चाहरूलाई फसाउँदा रहेछौँ त्यो बदमासी पनि हुँदो रहेछ। बदमासी कस्तो भन्दाखेरि सानो क्लासको केटाकेटीलाई एउटा शिक्षक जाँदो रहेछ एउटा कुरा भन्दो रहेछ अर्को शिक्षक जाँदो रहेछ अर्को कुराकानी भन्दो रहेछ। मैले धेरै ठाउँमा भन्ने गरेको छु त्यो बर्दियाको एउटा स्कुलमा म क्लासमा बसिरहेँ शिक्षकले चाहिँ के गर्यो भने एउटा शिक्षक आयो उहाँले चाहिँ के भन्नुभयो भनेदेखि नेपाल सुन्दर शान्त विशाल बुझ्यौ नेपाल कस्तो छ रे विशाल छ केटाकेटीले विशाल बुझे। अर्को अङ्ग्रेजीको शिक्षक आउनुभयो त्यही क्लासमा अनि अर्को शिक्षक आउनुभयो नेपाल इज अ स्मल कन्ट्री बिट्विन द 2 नेसन्स भनेर चाहिँ स्मल कन्ट्री भन्नुभयो। केटाकेटीलाई मैले सोधेँ क्या हो यार यो एउटाले आयो ठुलो भनेको छ अर्कोले आयो सानो भनेको छ के हो यो भनेको अनि के गरी लेख्छौ त भनेर भने सरको बेलामा चाहिँ अङ्ग्रेजी पढाउने सरकोमा चाहिँ स्मल कन्ट्री लेखिदिने रे अर्को नेपाली पढाउने सर विशाल कन्ट्री लेख्ने केटाकेटीलाई कन्फ्युज गराउने बैमान हामी हो त्यसमा नाइ भन्नुपर्ने केही छैन। अब कसरी सल्टाउने भने सजिलो छ तपाईँले अघि के पढाउनु भयो है 4 क्लासमा 7मा के पढाउनु आफू पढाउनु जाने बेला अहिले पढाउने शिक्षकले पढाएको कुराकानी लगेर गर्ने बित्तिकै टक्क जोडिहाल्नुहुन्छ तपाईँ किनभने तपाईँ हामीसँग त त्यो बुद्धि त छ नि उहाँले यसो भन्नुभएको छ म के गर्छु भन्ने बित्तिकै त्यो हलवे मिटिङ भन्छ विदेशतिर स्वदेशतिरै हामी गर्न सक्छौँ एकछिन यसो बाटोमा जाँदै सोधिदिन सक्नुहुन्छ सजिलो छ त्यो तरिका गर्ने बित्तिकै केटाकेटी कन्फ्युजनमा हुँदैन कुरो मिलिहाल्छ। कपी चेक गर्ने तपाईँले दुःख नगर्नुहोस् धेरै किनभने शिक्षकलाई धेरै दुःख भयो त्यसले दुःख पनि नगर्नुहोस् कपी चेक गर्नलाई विद्यार्थीलाई लगाइदिनुहोस् आपसमा सेयर गर्ने किसिमको तरिका बनाइदिनुहोस् सकिहाल्छ। त्यसले त्यो चेक गर्ने तरिकाहरू पनि गर्न सकिन्छ केटाकेटीलाई गर्न लाउने किसिमको तरिकाहरू पनि हुनसक्छ। तपाईँले के गर्ने स्याम्पल चेक गर्ने नमुना 1-2 ठाउँमा टक्क गर्नुहोस् परीक्षा त्यत्रो परीक्षा नियन्त्रण कार्यालयले सबैको कापी जान्छ जान्दैन स्याम्पल चेक गर्छ तपाईँले पनि स्याम्पल चेक गर्नुहोस् तरिका छ। त्यसो भनेर जाँच्नुहुन्छ जाँच्नुहोस् भ्याउनुहुन्न उपाय सोध्नुहोस् त्यति मात्रै भने मैले। विद्यार्थी कमजोर हुँदैन भिन्न ढङ्गको हुन्छन् सिक्ने शैली फरक हुँदो रहेछ। म तपाईँलाई एउटा कुराकानी भन्छु याद गर्नु होला कोही केटाकेटी चुप लाएर बसेर पढ्छ कोही केटाकेटी हल्लिकन कराउँछ कोही केटाकेटी साथीसँग कुराकानी गरेर पढ्छ कोही केटाकेटी आफू मरे पढ्दैन सुनेर बस्छ के भयो स्टाइल फरक हो कि पढ्ने र नपढ्ने हो। त्यसो भने चाहिँ तपाईँहरूलाई अर्कोमा फसाएँ त्यसो भए आफ्ना केटाकेटीहरूको कुन स्टाइल रहेछ खोज्नुहोस् अनि त्यसपछि जोड्नुहोस्। त्यसले यो छात्राहरू उपस्थिति कम भयो भनेर भन्ने बित्तिकै म एउटा अर्को स्कुलकोले गरेको तरिका भनौँ उनीहरूले चाहिँ के गरेछन् बाउहरूलाई बोलाउन छोडिदिएछन्। बाउ चाहिँ अलिकति बदमासी जात हुन्छ यहीँ पनि यसो हेऱ्यो भने मैले हिजो जिस्काउँदै आउँदै गरेको थिएँ लो खेतमा हेरौँ महिला धेरै छ पुरुष धेरै छ भनेर भने त महिला धेरै छ काट्न पनि तिनै छ ठटाउनु पनि तिनै छ बोक्नु पनि तिनै छ लोग्ने मान्छे कहाँ आउनु भने त चिया पसलमा बसिरहेको छ। यो फसाद एउटा पीडा त हो नि वास्तवमा होइन र। त्यसो भन्ने बित्तिकै त्यो गर्नुपर्ने चाहिँ कसले सोच्दो रहेछ भन्दा महिलाले सोच्दो रहेछ कुरा गर्यो लोग्ने मान्छेसँग काम हुने स्वास्नी मान्छेसँग स्वास्नी मान्छेले भात पकाइदिने उसैले के गरिदिने उसैले सारा काम हुँदो रहेछ। आमाहरूको बैठक राखिदिएर चाहिँ ल के गर्ने हो अब केटाकेटीहरू आएन नियमित भनेपछि आमाहरूले बुद्धि ल्याउँदा पछि लाग्दो रहेछ त्यो कसको छोराछोरी गएन भनेर भने त्यो उनी त पालो बाँध्दा पालो बाँधेर अनि घर दौडिँदा रहेछन् उनका त गजब तरिका रहेछ। त्यो तरिका आमाहरूसँग छ असाध्य राम्रो बुद्धि छ उपयोग गरौँ। त्यस्तै गरी चाहिँ अर्को तरिका हुनसक्छ यदि केटाकेटीहरू आएन भने प्रोजेक्ट दिन सकिन्छ प्रोजेक्ट दिएर चाहिँ गर्न सक्ने किसिमको सम्भावना छ। त्यसपछि अरू फिल्डै तयार छैन भनेर भन्नुभयो म हुतराम वैद्य भनेर एकजना मान्छेको नाम तपाईँहरूले चाहिँ सुन्नुभएको पनि होला। त्यो हुतराम वैद्य भनेर भन्ने मान्छेले केटाकेटीलाई जुका परेछ सिन्धुपाल्चोकको एउटा गाउँमा हैरान त्यो जुकाको औषधि खुवाऊ भनेर भन्दा मरे
व्यापक प्रचार प्रसार रेडियोमा भने, टेलिफोनमा टेलिभिजनमा भने, त्यसपछि गएर चाहिँ जनता जनार्दनलाई भने, के गरे, केही गर्दा नि काम लागेन। रातभरि सुत्नु भएको छ। के हो यो? छोरछोरी तिनका जुका पर्ने तिनलाई, मलाई के को पिर भयो रातभरि? रातभरि सुत्नु भएको छ। भोलिपल्ट एउटा बुद्धि ल्याउनु भएको छ। केटाकेटीलाई के गर्नुभएछ भनेर भन्दाखेरि चाहिँ ल केटाकेटी हो, तिमीहरूले चाहिँ एउटा सानसानो सिसी लाने, त्यो सिसीमा आफ्नो दिशा लिएर आउने, अनि म दिशा लिएर आएर चाहिँ यहाँ लाइन लाएर राखिदिन्छु भनेर। अनि केटाकेटीले दिशा लिएर आएछ। त्यो त रमाइलो हो नि, केटाकेटीले नै आफ्नो दिशा बोक्दै आए, नाउँ राख्दै ठ्याक्क ठ्याक्क गर्दै गर्नुभएछ। गरिसकेपछि खेतबाट उहाँको पालो के गर्नुभएछ भने त्यो नाउँ राखेको उसमा चाहिँ नि केमिकल के हालिदिनुपर्छ नि त होइन, त्यो दिशामा कीटाणु छ कि छैन भनेर भन्दा चाहिँ त्यो जुका छ कि छैन भनेर केमिकल हालिदिनु भएछ र खेतबाट आनन्दसँग सुत्नु भएछ। भोलिपल्ट त राम्रै निन्द्रा लागेछ। अनि पछि गएर चाहिँ हल्ला के गरिदिनु भएछ भने जसका छोराछोरीको दिशामा यस्तो आउँछ यस्तो हुन्छ त्यसको केटाकेटीहरूलाई चाहिँ जुका औषधि खुवाउनुपर्छ। अब जो हेर्नुहुन्छ आफ्नो हेर्न आउनु होला भने त ताँतिरे हो बाप रे, स्कुलमा गुवारा अभिभावक जम्मै आएछन्। किनभने छोरीको माया अर्को भन्दा बढ्दा हुन्छ। माया लाग्यो, दौडेर आएपछि यसो हेर्दा त मेरो छोरीको दिशा यस्तो किसिमको रहेछ, ल औषधि खानिदिनुपर्छ। पहिले भन्दा आएन, अब के गर्नु त मैले? बिस्तारै फसाउनु भयो, लगेर चाहिँ स्वास्थ्य चौकीमा जोडिदिनु भयो। मजासँग भयो। भुतराम वैद्य मल्ल 90 वर्ष नागिसक्नु भएको मान्छे हो, अहिले उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन मलाई। तर त्यो तरिका छ। यो बुद्धि हाम्रै मान्छेहरूले गर्न सक्ने किसिमको बुद्धि हो। यो बुद्धिलाई उपयोग गरौँ भनेर भन्ने हो। दरबन्दी छैन। धेरै विद्यार्थी भएदेखि के गर्ने, थोरै भए दुईवटा कुराकानी भन्न खोजेँ। दरबन्दी छैन, नडराउनुहोस्। भएको दरबन्दीमा उपयोग गर्ने हो। छैन भने के गर्ने त? छैन भने केटाकेटी त आउँछन्, पढ्न त आउँछन्। त्यसपछि माथिल्लो क्लासको केटाकेटीलाई तल पढाउन लाउने हो कि एउटा तरिका होला? एउटा प्रश्न दिएर दुईवटा प्रश्न दिएर केटाकेटीलाई पढ्न लाउने हो कि अर्को तरिका होला? त्यो विद्यार्थी नै छोडेछन् भनेर भन्दाखेरि चाहिँ अभिभावकलाई पढाउने हो कि त्यो अर्को तरिका होला? त्यसो भएपछि तिनलाई चाहिँ के गर्न सकिन्छ भने उपयोग गर्न सकिन्छ कि उनीहरूलाई कसरी बढीभन्दा बढी राम्रो चिज बनाउने, के गरी खाद्यवस्तु प्रशोधन गर्ने, नयाँ कुराकानी के गरी बनाउने भन्ने बारेमा चाहिँ छलफल गर्न सकिन्छ। कसरी गरेको कुराकानी ल्याउन सकिन्छ। कुराकानी यो शिक्षक सेलेक्सन प्रक्रियामा राम्रो एकदमै राम्रो बुद्धि दिनुभएको छ। व्यवहारमा पनि लाउने किसिमको कुराकानी हो। मैले चाहिँ सामान्यतया के भन्ने गर्छु भने जहाँ तपाईँको नियन्त्रण छैन त्यहाँ तपाईँले के गर्न सक्नुहुन्छ? शिक्षक नियुक्ति तपाईँले गरे होइन, नियन्त्रण छ छैन भने तपाईँ छटपटाएर के गर्ने हो? अब त्यसो भएपछि तपाईँ शिक्षक भइसक्नु हो, अब के गर्ने भनेर भन्ने नि उपाय। तपाईँ चाहिँ आज खेताला आइसक्नुभयो, अब तपाईँले कसरी काम गर्ने भनेर भन्ने किसिमको कुराकानी गरौँ भन्ने हो। हाम्रो काम चाहिँ त्यो हो। किनभने पेसेवार भएको हुनाले हामी त्यसरी चाहिँ सोच्ने हो। शैक्षिक सामग्री बिना नै पढाउने असाध्यै सजिलो छ। शैक्षिक सामग्री चाहिँदैन कति बेला भने किन चाहिँदैन भनेर भन्दाखेरि तपाईँले केटाकेटीको अनुभव चाहिँ जोड्न जान्नुभयो भने तपाईँलाई शैक्षिक सामग्री चाहिँदैन। दैलेखमा चाहिँ हामी शिक्षक साथीहरूसँग गरिरहेको साह्रै राम्रो शिक्षिका हुनुहुन्थ्यो। उहाँ असाध्यै राम्रो पढाउने पनि राम्रो छ, केटाकेटीलाई माया गर्ने पनि उत्तिकै छ, तर पढाउने तरिकामा पिर कहाँनिर हुँदो रहेछ भन्दै उहाँलाई चाहिँ शैक्षिक सामग्री चाहिन्छ भनेर कसले लगाइदिएछ। त्यो लगाइदिएको कारणले गर्दाखेरि पिर भएर छ। शैक्षिक सामग्री चाहिँ के बनाउनु भएछ भने गुराँसको फुल बनाउनु भएछ। दैलेखको डाँडोमा गुराँसै गुराँस रहेछ। केटाकेटीको हातमा गुराँस छ, बिचरा मिसले चाहिँ यो के को चित्र हो भनेर सोधिरहेछ। ठुलो अप्ठ्यारो हेर्नु। अनि फेरि त्यहाँ पढाइरहनु भएको छ, यो के हो गाई हो, खुट्टा कतिवटा छ? 4 खुट्टा छ। हे भाइ 4 खुट्टा छ भने मैले मिसलाई जिस्काएँ, मिस यो गोरु के अरे गाई कतिवटा खुट्टा छ हेर्नु त भने 3टा रहेछ सर। किनभने चित्रमा त 3टा देखिँदो रहेछ। चित्रमा 3टा देखिन्छ, बच्चाले 4वटा भनिसक्यो, सामग्री फसायो। त्यस्तोमा सामग्री चाहिँदैन क्या, त्यसमा लगेर जोड दिए पुग्छ। जोड्न नसकिने विषयवस्तुमा सामग्री ल्याउनुहोस् कुरो मिल्छ। अब तपाईँले सामग्री नभइकन पनि पढाउन सक्नुहुने हो। बुद्धि हो, तरिका हो। त्यो किसिमको तरिका चाहिँ गरौँ। किताब लिएर नपढाउनुहोस्। किताब लिएर पढाउनुहुन्छ भने ठाडै मुर्दाबाद। म त मुर्दाबाद नै भन्ने मान्छे। त्यो नबोक्नुहोस्, किनभने त्यो केटाकेटीलाई दिएको किताब हो। तपाईँले त के भन्नुहोस् भने यो पाठ म के गरी पढाउँछु आज भनेर सोच्नुहोस्, त्यति भए पुग्यो। अब आफ्ना केटाकेटीलाई एउटा स्कुलमा अर्कोलाई अर्को स्कुलमा, त्यो चाहिँ नि दुईवटा बुद्धि छ। एउटा स्कुल डिस्ट्रिक्टको बुद्धि हो। स्कुल डिस्ट्रिक्ट भनेर भनेको यो एरियाका केटाकेटी अन्त जान पाइँदैनन् भनेर भन्ने चाहिँ बुद्धि हुन्छ, जसलाई स्कुल डिस्ट्रिक्ट भनेर चलन चल्दैछ। त्यो स्कुल डिस्ट्रिक्टको बुद्धि चाहिँ नि चीनमा पनि त्यही रहेछ, अमेरिकामा पनि त्यही रहेछ, फ्रान्समा पनि त्यही रहेछ, क्यानाडामा पनि त्यही रहेछ। किन रे भने यो एरियाको केटाकेटी यहीँ पढ्नुपर्छ भनेर भन्ने हुँदो रहेछ, जबरजस्ती गर्दो रहेछ। केटाकेटी अन्त लान खोज्यो भनेर भन्दाखेरि चाहिँ पैसा तिराउँदो रहेछ भयो मलाई। किनभने त्यो के रहेछ भने च्वाइसको पैसा तिराएको छ। चीनमा पनि च्वाइसको पैसा तिराउँदो रहेछ, इङ्ल्यान्डमा पनि च्वाइसको पैसा तिराउँदो रहेछ।
त्यहाँ पनि चोइसको पैसा तिराउनु पर्छ। त्यसो भए हुनाले अब चाहिँ नि कसो गर्ने भन्ने किसिमको उपाय चाहिँ तपाईँ हामीले सोचौँ, चोइस थ्योरी मान्ने कि स्कुल डिस्ट्रिक्ट थ्योरी मान्ने भनेर भन्ने चाहिँ चिन्तन हो। 1 र आधासँगै पढाउने एकदमै मल्टिग्रेडको कुराकानी छ। मल्टिग्रेड असाध्यै सजिलो पढाइ हो, नआत्तिनुहोस्, असाध्यै सजिलो पढाइ हो। किनभने त्यो मल्टिग्रेडलाई त्यहाँभित्र पनि ग्रेड जस्तो म 3 मा पढाउने, 4 मा पढाउने, आधामा पढाउने, 1 मा पढाउने भनेर नभन्नुहोस्। के ल्याउनुहोस् भन्दै एकले अर्कोलाई कसरी पढाउँदो रहेछ, के गर्दो रहेछ भनेर भन्नुहोस्। टेबल बनाइदिएर गर्न पनि सक्नुहुन्छ, जस्तो म कुनै स्कुलमा देखेको थिएँ, त्यो किसिमको तरिका गर्न पनि सक्ने उपाय छ। हामीले यी विद्यालयले यसरी राम्रा गरेका छन् भनेर हामी यहाँ प्रस्तुत गरौँ, पछिल्लो रेकर्डिङका लागि पनि सजिलो हुन्छ र टोटी जिल्लामा यी 2 जना शिक्षकहरूको लाइनमा सयौँको सङ्ख्यामा शिक्षकहरू लागुन् भन्ने हाम्रो चाहना हो। अहिले यहाँ हामीले 2 जना मात्र देखेका छौँ, अरू पनि छन् यहाँ सुरु गरिराखेका छन्। अब झिमिमालिका वाइल्डको भर्खरको एउटा प्रज्यूले सुरु गर्नुभएको 5-6 महिना जति उहाँले आफ्नो कार्य सुरु गर्नुभएको छ, छनक देखिएको छ। यहाँ 20औं वर्ष योग्यता पुगेर साधन स्रोत सम्पन्न विद्यालयले पनि केही पनि गर्न नसकेको अवस्था हामी बिच छ। मैले यो गर्न सकेका छैन भनेर तपाईँहरूको आत्मालाई थाहा छ, यहाँ भन्न नसके पनि। त्यसैले हामीले चाहेको राम्राको फ्लोर ओपन गरिदिने र त्यसको सबैले सिको गरेर जाने वातावरण बनाउन खोजेको हो। यसमा हामी सबै समेटिएनौँ भनेर दुःख नमानिकन अझै पनि यो क्रम हामीले सुरु गरेको मात्रै हो, यसका भागीदार हामी सबै बनौँ भन्ने चाहना मात्र राखे। हस्, धन्यवाद। म एउटा कुरामा विश्वास गर्छु, त्यसो भनिन्छ पनि, इफ अ चाइल्ड हेजन्ट लर्न्ड आई हेभन्ट टक्ड। हामी अयोग्य छैनौँ, हामीमध्ये धेरै टाइम अप्राप्त छैनौँ, हामी अक्षम पनि छैनौँ, हामी कर्तव्यबोध गर्छौँ। त्यसो भए के भयो त हामीलाई? कहीँ न कहीँ त चुक्यौँ। कक्षामा र बाहिर पनि बालबालिकालाई अङ्ग्रेजी सुन्ने मौका दिउँ, नक्कल गरी बोल्न दिउँ, हौस्याउँ, ताकि रमाओस्। जहाँ रमाइलो छ त्यहाँ उसले सिक्नेछ। हाम्रो के उद्देश्य भनेको, पहिला हामी विद्यालय व्यवस्थापन समिति र नेतृत्व गर्ने नेतृत्वकर्ता भनेको प्र र उहाँहरूबाट सुरु गर्दैछौँ हामी यो अभ्यासलाई, र बिस्तारै हामी शिक्षकहरूसम्म पुग्छौँ। शिक्षकहरूका समस्या छ, हामीलाई सिधै भनिदिनुहोस्, हाम्रो मोबाइल दिन्छौँ, हामी मोबाइल नम्बर दिन्छौँ, SMS गरिदिनुहोस्। ती समस्याहरूलाई हामीले सल्भ गर्ने ठाउँ अथवा हामीले कुन निकायबाट सल्भ गर्न सक्छौँ त्यसलाई हामी एउटा मास बनाउँछौँ। र यही मासको लागि हामीले जिल्ला शिक्षा कार्यालय धनकुटामा टिम बनाएका छौँ। अङ्ग्रेजी टिम, गणित टिम, सामाजिक टिम। त्यो एउटा समूह छ, त्यो समूहले चाहिँ जुन समस्या आउँछ त्यसलाई सल्भ कसरी गर्ने, फेसबुकबाट हुन्छ कि मोबाइलमा SMS गरेर हुन्छ कि अथवा कुन वेबाट गर्दा हुन्छ, त्यो एउटा हामीले समूह बनाएका छौँ। आशा छ योबाट रिजल्ट, यसको प्रतिफल के आउँछ त्यो चाहिँ अब हेर्नलाई बाँकी नै छ। जहिले पनि शिक्षकले विद्यार्थीको नजिकमा जान सक्यो भने विद्यार्थीले खुलस्त आफ्ना कुराहरू राख्न पाउनु रहेछ। सजिलोसँग 9 क्लास 10 क्लास माथिल्लो क्लासमा पनि बहुकक्षीय शिक्षण पनि गर्न सकिने सजिलो तरिका, केटाकेटी मिक्स ग्रुप बन्छ। त्यो भइसकेपछि त्यहाँ सजिलो तरिका छ, त्यो पनि अघिल्लो बेन्चले पछाडि फर्किदिने। हामी पहिला त हाम्रो मान्छे राख्ने कि भन्ने विवादमा छौँ, तर हाम्रो मान्छेभन्दा राम्रो मान्छे अहिले त जिल्ला शिक्षा कार्यालयले पनि त्यसको नीति निर्माण गरिसकेको छ। सरहरू अहोरात्र खटिरहनु भएको छ। उहाँको मेहनतले आज विद्यालय त्यो अवस्थामा आइपुगेको छ। राम्रो काम गर्ने शिक्षकहरूलाई लगभग यो राष्ट्रले उहाँहरूको 10 वर्ष भइसकेपछि मात्रै सम्मानित गर्ने, पुरस्कृत गर्ने जुन योजना बनाएको छ त्यसले त्यति सन्तोष हामी भएका छैनौँ। यो सूर्योदय शैक्षिक प्रतिष्ठानले पनि आम शिक्षकहरूलाई आग्रह गरिदिने कामहरू गरेका छौँ र उहाँहरू कुना कन्दरा दगुरेर बिना कुनै किसिमको पारिश्रमिक नलिकन भोलिन्टियरली यो कामहरू गरिराख्नु भएको छ। म डोटीमा उहाँहरूलाई स्वागत गर्छु, उहाँहरूलाई सलाम गर्न चाहन्छु र उहाँहरूको यो कामको म पुनः यहाँ समर्थन गर्न चाहन्छु र आम डोटेली शिक्षकहरूको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो सबैको आशय भनेको क्लासरुमको टिचिङ लर्निङ प्रोसेसलाई, टिचिङ लर्निङलाई कसरी राम्रो बनाउने भन्ने आफ्नो यो गर्दा राम्रो हुन्छ होला कि भनेर राख्नुभएको। कसैले पेसागत समस्याहरूको बारेमा राख्नु भएको छ, कसैले
यो विषयमा यो कठिनाइ भयो भनेर राख्नु भएको छ। सबैको उद्देश्य भनेको बालबालिकालाई कसरी राम्रो बनाउने, कसरी राम्रोसँग पढाउने भन्ने नै होला भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि कुनैका कसैका पनि भनाइहरूमा मेरो असहमति छैन। तथापि आज म नेपाली विषयको शिक्षक क्लासरुममा अनुपस्थित रहे, किन रहे भन्ने कुरा बच्चाले थाहा पाउनुपर्छ, अभिभावकले थाहा पाउनुपर्छ। त्यसकारण थाहा पाउने अधिकार सबैलाई हुनुपर्छ र त्यो थाहा हुनुपर्छ, थाहा दिनुपर्छ भन्ने कुराहरू मैले एउटा कुरा राखेँ भने अक्टोबर 5 को सन्दर्भमा एउटा नारा पनि यो वर्षको एउटा नारा नै मैले यहाँहरूलाई सुनाउँछु। कल टु द टिचर, टेक अ लिड इन क्वालिटी। क्वालिटीको लागि शिक्षकलाई नै आह्वान गर्नुपर्छ भन्ने कुराहरू विश्वले यो मान्यता बोक्यो र शिक्षकलाई जिम्मेवार बनाउन खोज्यो। हामीमाथि जतिसुकै अभाव भए पनि, जतिसुकै चाहिँ जेसुकै परिस्थिति परोस्, त्यो क्लासरुममा पढाउने जिम्मेवारी हामीले लिनुपर्छ। हामीले त्यसबाट उम्किन पाउँदैनौँ। भवन भएन त्यसैले पढाएन, पाठ्यपुस्तक भएन त्यसैले पढाएन, पाठ्यक्रम समयमा आएन अथवा अर्को चिज भएन त्यसैले पढाएन भनेर हामी उम्किन पाउँदैनौँ। त्यसैले गर्दाखेरि यो उम्किन पाउने कुराहरू हामीले सोच्नु हुँदैन भन्ने कुराहरू हो। यद्यपि हामी पेसागत सङ्गठनले त्यो जिम्मेवारी लिइरहँदाखेरि त्यो जिम्मा हाम्रो हो, मेरो हो, केन्द्रमा मेरो हो। तपाईँको डोटीको शिक्षकहरूको गुनासो सुन्ने जिम्मेवारी मेरो हो। 1500 देखि लिएर 30,000 को हाराहारीमा तलब खाने शिक्षकहरू छन्। यसले कन्फ्लिक्ट निम्त्याएको छ भन्ने कुरो सबैलाई थाहा छ। तर पनि यसको समाधान भनेको बालबालिकाको सरोकारको कुरो होइन। बच्चा जेसुकै समस्यामा परे पनि मेरो क्लासमा मैले चाहिँ 45 मिनट मैले लिएको जिम्मेवारी पुरा गर्नुपर्ने, त्यो बच्चालाई सिकाउनु पर्ने कुराहरू मेरो दायित्वभित्र पर्छ। अथवा बच्चाले उसको पेसागत अधिकारको सुरक्षा भएन कि ऊ भोलि नै निस्किँदैछ कि अथवा उसले 4 महिनासम्म तलब पाएन कि भन्ने कुरो बच्चाको सरोकार होइन। बच्चाको सरोकार भनेको उसले निर्भयपूर्वक सिक्न पाउने अधिकार हो। त्यसैले गर्दाखेरि त्यो अधिकारको रक्षा हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरोहरू अब यो कलेक्टिभ आइडेन्टिटीको लागि सामुदायिक विद्यालयका शिक्षकहरू राम्रा छैनन्, पढाउँदैनन् भन्ने सबैलाई आरोप लागेको छ। त्यो आरोप एउटाको कारणले गर्दाखेरि अर्कोलाई लागेको छ। एकै घानमा मुछिया छौँ। त्यसैले गर्दाखेरि सामुदायिक विद्यालयका शिक्षकले पढाउँछन् भन्ने कुराहरू हाम्रो कलेक्टिभ आइडेन्टिटी गर्नुपर्छ भन्ने कुराहरू मलाई लाग्छ। त्यसैले त्यो कलेक्टिभ आइडेन्टिटीको लागि सबै लाग्नुपर्छ। यसको लागि के गर्ने भन्ने कुराहरू विभिन्न उपायहरू हुन सक्छन्। श्रद्धेय डाक्टर साहबले एकछिन अगाडि त्यो उपायहरू बताउनु भएको छ। एकछिन पछाडि पनि उहाँलाई हामी अन्तर्क्रिया गर्न पाउँछौँ। वर्क इज वर्सिप टु द गड भन्छ। हाम्रो कामको पूजा, हाम्रो तोकिएको जिम्मेवारमा हाम्रो पूजा भनेको हामीले गडलाई गर्ने पूजा भनेकै हाम्रो कामको पूजा हो। त्यस कारणले गर्दाखेरि यतापट्टि ध्यान दिउँ भन्ने कुराहरूको हो। अनि यहाँहरूले प्रधानाध्यापकज्यूहरूले वर्क प्लेस सेफ्टीको कुराहरू गरिदिनुपर्छ। विशेष गरिकन मैले महिला शिक्षकको तर्फबाट पनि बोल्नु भएको हुनाले कार्यस्थलमा छात्राहरूलाई, बालबालिका सबैलाई र महिला शिक्षकहरूको सुरक्षाको व्यवस्था यहाँहरूले गरिदिनु पर्दछ भन्ने कुराहरू हामीले महसुस गरेको कुराहरू हो। देशभरिको एउटा गुनासोको कुराहरू हो। हामीलाई कार्यस्थलमा सुरक्षा छैन भन्ने कुराहरू, विभिन्न खालका सुरक्षा, एउटा पेसागत सुरक्षा होला, राज्यले गर्ने कुरा बेग्लै होला भने विद्यालयको पेरिफेरीमा बसिसकेपछि विभिन्न खालका सुरक्षाका कुराहरू अर्को कुराहरू यो रिवार्ड र अप्राइजलका कुराहरू विद्यालय तहमा गर्न सक्नुहुन्छ। प्रहजीहरूले, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू लगायत सबैले थोरै भए पनि रिवार्ड गर्ने कुराहरू आम मान्छेहरूको बिचमा व्यवस्थापन समिति गठन गर्दा अथवा विद्यालयको वार्षिकोत्सव हुँदाखेरि यहाँहरूले 10,000 को पुरस्कार दिइरहनु पर्दैन। उहाँ भनेको यो वर्षमा यति दिन चाहिँ विद्यालयमा उपस्थित गर्नु, उहाँको रिजल्ट यति भयो भनेर एउटा सिन्दुरको टिको लगाइदिनु भयो भने यो धेरै ठुलो पुरस्कार हुनसक्छ। त्यसैले गर्दाखेरि यो दिनको लागि नचुकाउँ भन्ने मेरो आग्रह हो। अर्को कुराहरू पठन संस्कृतिको विकास गराउने कुराहरूमा विद्यालयमा सानो लाइब्रेरी बनाउने, क्लासरुममा विभिन्न प्रकारको सब्जेक्ट कर्नरहरू बनाइदिने, यो गर्यो भने बच्चाहरूलाई पनि त्यो पढ्ने बानीको विकास हुन्छ र शिक्षकहरूलाई पनि। अघि नै पाठ्यक्रमका कुरा आएको थिए, 2 वर्ष 3 वर्ष अगाडि कर्णालीमा बाटो गएन भन्ने खालको कुराहरू पनि अहिले हामीले पढाइराख्नु परेको छ भन्ने खालको सरले भन्नुभएको थियो। त्यो पठन संस्कृति भयो भने कर्णालीमा बाटो पुगेको छ कि छैन, अथवा यो कुराहरूलाई जान्नको लागि हामीले पाठ्यक्रमतिरै फर्किन जरुरी हुँदैन। हामीले विभिन्न खालका नयाँ नलेज हामीले
पढ्ने माध्यमबाट अथवा अहिलेको त मिडियाको प्रयोगहरू हामीले गर्न सक्छौँ, साथीहरूको सरसल्लाह लिन सक्छौँ, यो सम्बन्धी विभिन्न साइटहरू अध्ययन गर्न सक्छौँ। यो कुराहरू गरेर पनि हामीले अपडेट हुन सक्छौँ भन्ने कुराहरू। अर्को कुराहरू नेटवर्किङ डेभलपमेन्ट गरिदिने कुराहरू। यहाँ चाहिँ हाम्रो म्याथको यति राम्रो शिक्षक आदरणीय गुरु यहाँ हुनुहुन्छ, अङ्ग्रेजीको शिक्षकहरू हुनुहुन्छ, नेपाली भाषाको शिक्षकहरू हुनुहुन्छ। आफूलाई परेको समस्याहरूको मैले यो जिल्ला शिक्षा कार्यालयलाई आदरणीय जिल्ला शिक्षा अधिकारीज्यूलाई पनि मैले अनुरोध गरेँ, नेटवर्किङ बनाइदिने। तत्काल कुनै समस्या पऱ्यो भने त्यसको समाधान के हो भन्ने खालको एउटा आफूलाई परेको समस्याहरूलाई तुरुन्तै समाधान गर्नको लागि एउटा नेटवर्किङ बनाइदिनु भयो भने यो नेटवर्किङ ले धेरै राम्रो पेसाको आफ्नो चाहिँ एउटा स्वाभिमान बढाउने कुराहरू अथवा आफूलाई तुरुन्तै अपडेट गर्ने कुराहरूमा यसले सहयोग पुग्छ। सिधा सम्पर्क हुने किसिमको व्यवस्थापन गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुराहरू कामप्रतिको प्रवृत्ति बदल्ने कुराहरू है, म केही गर्न सक्दिनँ अथवा यो के भन्नुभन्दा पनि आफूलाई एकदम यो काम गऱ्यो भने अहिले चाहिँ एउटा राम्रो भिजुअलाइज भएका स्कुलहरू पनि हामीले विभिन्न ठाउँमा हेऱ्यौँ। विशेष गरिकन यही जिल्लाको विद्यालयहरू पनि देख्यौँ भने हामीले योभन्दा पूर्व अरू जिल्लाका विद्यालयहरूको अनुभव पनि हामीले देखेका छौँ। यो कामप्रतिको प्रवृत्ति बदलेर विद्यालय सुधार भएको अवस्था हो। त्यसैले गर्दाखेरि प्रवृत्ति बदल्ने बित्तिकै धेरै थोक हुनसक्छ भन्ने कुराहरू हामीले यहाँबाट बुझ्न सक्छौँ। अर्को कुराहरू अब कम्पेन्सेसन म्यानेजमेन्टका कुराहरू पनि महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। तलब सुविधाका कुराहरू नेपाल सरकारले गर्न सकेन, स्थानीय स्तरमा के गर्न सकियो। त्यस्तै गरिकन भत्ताका कुराहरू जस्तो निजी स्रोतमा पढाउने शिक्षकहरूलाई तपाईँहरू नेपाल सरकारको स्रोतबाट तलब खानुहुन्न, त्यसैले भत्ता पाउनुहुन्न, दसैँ पेसी पाउनुहुन्न भन्ने खालको कुराहरू जति सकिन्छ आफूले सक्ने कुराहरू विद्यालयले कसरी योगदान निचोरेर उसलाई चाहिँ काममा लगाउनु भन्दा पनि उत्साहित बनाएर काममा लगाउनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यसले राम्रो रिजल्ट दिन्छ। अनि उत्सुकताका साथ मान्छे काममा गयो भने त्यसले रिजल्ट पनि राम्रो दिन्छ। त्यसैले निचोरिएको मनस्थितिले रिजल्ट राम्रो दिँदैन भन्ने कुराहरूमा सबैले, शिक्षा प्रशासकज्यूहरूले पनि, पेसागत सङ्गठनहरूले पनि, आम शिक्षकहरूले, प्रज्यूहरूले सबैले सोच्नु जरुरी हुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुराहरू सिप भएका मान्छेहरू धेरै छौँ। धेरैको धेरै थरी विद्यालयमा सिप छ। कसैको कुनै विषयमा छ, विषयभन्दा बाहिरको सिप पनि छ। त्यो सिपको व्यवस्थापन गरेर त्यसको सेयरिङ गर्ने किसिमको वातावरण विद्यालयले निर्माण गरिदिनुपर्छ। कसैको अब कुनै कला क्षेत्रमा सिपहरू राम्रो होला, उसको विषय त्यो नहोला, अर्को त्यो जिम्मेवारी लिएको शिक्षकलाई उसले चाहिँ सेयरिङ गर्न सक्छ। यो गर्ने किसिमको वातावरण भनेको विद्यालय चाहिँ फ्रेन्डली किसिमको भयो, स्टाफ फ्रेन्डली भयो, अनि चाइल्ड फ्रेन्डली भयो। यस्तो किसिमको वातावरण भएको विद्यालयमा यो किसिमको सम्भव छ। त्यसैले यो कुराहरू गरौँ। सबै कुराहरूमा अहिलेको समस्या भनेकै के हो भने एकजनाले सबै थोक व्यवस्थापन गर्न सक्ने। व्यवस्थापनको मतलब अहिलेको चाहिँ के हो भने एकजनामा सबै सिप खोजेर हुँदैन। त्यो सबै भएका सिपहरूलाई व्यवस्थापन गर्नु भनेकै एउटा अहिलेको चुनौती हो। त्यसैले त्यो गर्न सकियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरिकन अब चेन्ज एजेन्टको रूपमा टिचर हो भन्ने कुरा हामीले स्वीकार गरिसकेपछि यो चेन्ज गर्नको लागि कम्पोनेन्ट के हुन् भन्ने कुराहरूको पनि खोजी गर्नुपर्छ। यसमा हामीले सक्रियता देखाउनुपर्छ भन्ने मलाई लाग्दछ। अनि अर्को कुराहरू विद्यालयमा चाइल्ड फ्रेन्डली स्कुल इन्भाइरोमेन्ट भन्ने कुराहरू हामीले बुझ्यौँ, तर लर्निङ फ्रेन्डली प्रोसेसका कुराहरू गरेनौँ। त्यसैले गर्दाखेरि विद्यार्थीलाई नपिट्ने भनेर भनियो, विद्यार्थी अराजक भएको अवस्था पनि छ। त्यसैले गर्दाखेरि दुईटै कुराहरू सँगसँगै जानुपर्छ। इन्भाइरोमेन्ट चाइल्ड फ्रेन्डली हुनुपर्छ र प्रोसेस चाहिँ एउटा लर्निङ फ्रेन्डली हुनुपर्छ भन्ने कुराहरू मलाई लाग्छ। यो दुईटै कुराहरू भयो भने रमाइलोसँग बच्चा सिक्न सक्छ। हामीले पढाएको पाठबाट हामीले गरेको व्यवहारले बच्चाको ओठमा मुस्कान देखियो, बच्चा हाँस्यो भने त्यही पुरस्कार हो जस्तो लाग्छ मलाई। त्यसैले पुरस्कारका निमित्त धेरै टाउको दुखाइराख्नु पर्दैन। कुनै न कुनै बेला त्यो समुदायले, त्यो विद्यालयले अथवा साथीहरूले पनि धन्यवाद सर, राम्रो गर्नुभएछ, धेरै ल बधाई छ भनेर भन्ने बित्तिकै पनि त्यो पुरस्कार हो, मैले राम्रो गरेछु भन्ने जस्तो लाग्छ। त्यसैले गर्दाखेरि त्यतापट्टि चाहिँ धेरै ध्यान दिनु जरुरी छ जस्तो लाग्दैन मलाई। अर्को कुराहरू वर्किङ कल्चरको विकास। मैले आज यहाँनिर जिल्ला शिक्षा कार्यालयको टिमलाई देखेर असाध्यै धेरै बिनी सरहरू, उपसचिव सरहरू, जिल्ला शिक्षा अधिकारीज्यू स्वयं यहाँ चाहिँ यति धेरै कामहरूमा, ससानो कामहरूमा पनि उहाँहरू खटिराख्नु भएको छ। यो भनेको वर्किङ कल्चर हो। त्यसैले यो वर्किङ कल्चर परिवारदेखि लिएर विद्यालयसम्म निर्माण हुनु जरुरी छ। टोयलेट ब्लक भयो, हामीले चाहिँ टोयलेट बनाउने मान्छेहरू किन गरिराख्ने, ससानो ब्लक हुनसक्छ। मैले विद्यालयमा पढाइरहँदाखेरि
मैले विद्यालयमा हातमा प्लास्टिक बाँध्यो, टोयलेट चाहिँ ढुङ्गासुङ्गा यताउता थियो भने झिकेर सफा गर्ने, अनि चौरहरू फोहोर भएको थियो भने चौरहरू सरसफाइ गर्ने, यस्तो किसिमको कामहरूमा पनि हामी विभिन्न कामलाई सानो मान्ने किसिमको प्रवृत्ति बसाल्यो भने त्यो बच्चाले पनि सिक्छ र त्यस पछाडि हरेक कामको लागि हरेक मान्छेहरू चाहिने, हरेक अलग अलग मान्छेहरू चाहिने किसिमको हुन्छ। त्यसैले यो वर्किङ कल्चरको डेभलप गर्नु जरुरी हुन्छ। अब अन्तर्क्रिया हुन दिनु जरुरी छ जस्तो लाग्छ मलाई। कोही यहाँ चाहिँ गुरु, कोही विद्यार्थी, कोही शिष्य, कसैले श्रोता बन्नुपर्ने किसिमको भन्नुभन्दा पनि लागेका कुरा विद्यार्थीले मजाले सोध्न सक्ने त्यस्तो किसिमको वातावरणको निर्माण गरियो भने कोही श्रोता मात्रै बन्दैन, कोही वक्ता मात्रै बन्दैन। अब श्रोताले उतापट्टि बस्ने मान्छेहरूले पनि आफूलाई लागेका कुरा भन्न पाउँछ, आफूले जानेका कुराहरू सिकाउन पाउँछ भने यतातिरको सहजकर्ताले पनि त्यो सहजीकरणको मात्रै भूमिका गर्नुपर्ने हुन्छ। त्यसैले गुरु बन्ने आश गर्नुभन्दा पनि सहजकर्ता गर्नमै मख पर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा अब बच्चा यो सिक्नको लागि मात्रै खाली हो, काँचो माटो हो भन्ने कुराहरू हामीले अब अलिकति यसलाई परिवर्तन गर्नुपर्छ। बच्चा खाली छैन, खुला मात्रै छ। त्यसैले गर्दाखेरि त्यो खुला बच्चालाई चाहिँ राम्रो कुराहरू भर्नको लागि विभिन्न किसिमको वातावरण निर्माण गरिदिने कामहरू हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। क्वालिटी एजुकेसनको लागि सबै युनाइटेड नभइकन क्वालिटी एजुकेसन सम्भव छैन। र नरेन्द्र मोदीले अस्ति एउटा उसमा अब चाउचाउ बिस्किटहरू, गाडीहरू, कल कारखानाहरू र उत्पादनका अन्य चिजहरू उत्पादन गर्ने होइन, अब योग्य शिक्षक उत्पादन गर्ने हो। त्यसले मात्रै मुलुकलाई चेन्ज गर्न सक्छ भन्ने कुराहरू हामीले एक्सपोर्ट गर्ने चाहिँ बाहिर निर्यात गर्ने चिजहरूमा अब चाउचाउ बिस्किट मात्रै होइन, अब मारुति भ्यानहरू मात्रै होइन, अब राम्रो टिचरहरू उत्पादन गरेर बाहिर पठाउनुपर्छ ताकि हाम्रा उत्पादनले हामीले एउटा एक्सपोर्ट टिचरहरूलाई उत्पादन गरिसकेपछि हामीले चाहिँ हाई होस् इन्डियाको, हामीले आफूलाई त्यो सबै पूर्ति गरिसकेपछि बाहिर पठाउनुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यसैले गर्दाखेरि क्वालिटी टिचरले नै सबै परिवर्तन गर्न सक्छ भन्ने कुराहरूमा म पनि सहमत हुँदै समयका लागि धन्यवाद, नमस्कार। बारम्बार आउँदो रहेछ यही मात्रै बकबके रहेछ भनेर गाली गर्नु होला, म बकबके होइन। उहाँहरूले समातेर ल्याएपछि म पछि लागेको मात्रै हो। किनभने अघि पूर्णा म्यामले भन्नुभएको जस्तो यो भोलिन्टियर अभियान हो, फोकटिया हिँड्दै गर्छ। अन्ततिर पाइलो साह्रै पैसा दिन्छन्, यहाँ चाहिँ पाइलो साह्रै भात खान दिन्छन्, सुत्नु दिन्छन्, त्यति हो। त्यसैले गर्दाखेरि यस्तो किसिमको काममा तपाईँ हामी पनि सँगसँगै लागौँ ताकि एक अर्कोलाई सघाउन सकियोस्, सिकाउन सकियोस्, त्यो किसिमको हिसाबबाट भन्न खोजेँ। मैले दुई चारवटा कुराहरू राख्छु। एउटा चाहिँ के हो भनेदेखि पहिलो काम हाम्रो निम्ति के भएछ भने म पेसाकर्मी हुँ कि म चाहिँ नि राजनीतिक मान्छे हुँ कि वा राजनीतिक भइकन पनि म पेसाकर्मी हुँ, के हुँ भनेर भन्दा चाहिँ आफूलाई खोज्नुपर्ने रहेछ। अर्को कम्प्युटर शिक्षाको अर्को किसिमको कुराकानी आयो। सरकारको नीति पनि छ, वास्तवमा माध्यमिक र उच्च माध्यमिकमा सबै ठाउँमा कम्प्युटर शिक्षा पुर्याउने भनेर भन्ने चाहिँ सरकारको योजना छ, तपाईँहरूलाई त्यो थाहा छ। प्राइमेरीमा पनि सकिन्छ। त्यस्ता किसिमका कुराकानी चाहिँ नि तपाईँले ज्ञानेन्द्र कार्कीको स्कुललाई देख्नुभयो, झ्यालडोका पनि बिजोग भएको छ, ढुङ्गाको त्यस्तो गाह्रो छ, तर पनि कम्प्युटर 6वटा छ भनेर गर्व गरिसक्नु। त्यस्तो किसिमको तरिकाहरू के हुन सक्लान् भनेर भन्यो भनेदेखि बाटो हुँदो रहेछ। बाटो सामान्य रहेछ। यहाँबाट पास गरेका मान्छे कहाँ गएका छन्, तिनले हामीलाई के गर्न सक्छन् भन्नुभयो भने तिनले पनि पैसा हाल्दा छन्। गाविसले के गर्न सक्नुहुन्छ भनेर भन्यो भने उनले पनि पैसा हाल्दा छन्। घर घरमा लौ न हामी त कम्प्युटर सिकाउने भनेर भनेको पैसा छैन, एकजनाले 1 रुपियाँ दिनुहोस्, जम्मा घरमा कतिजना छन् त्यति रुपियाँ हालिदिनुहोस् भनेर भने पनि पुग्दो रहेछ। कतैतिर चाहिँ कुनै संस्थाहरूसँग लौ न तपाईँहरू के दिनुहुन्छ भनेर यहाँ 4वटा संस्था देख्नु भएको छ, ती 4वटा संस्थालाई लौ न तपाईँहरूले चाहिँ के हो भनेर भन्नुभयो भने समाधान रहेछ। हिजो बेलुका हामी आउँदै थियौँ, सानो बच्ची चाहिँ के गरिरहेछ भनेदेखि तुई मरिजा होइन, तुई मरिजा भनेर भने यसो यसो गरिरहेछ। त्यो सानो बच्ची छ, सानो बच्ची मरिजाए, त्यो मरिजाए। त्यो बच्चाहरू गजबको रहेछ। तिनले त्यो के गरे भने त्यो नपढाउने मास्टरलाई त्यही भन्छन्। त्यो भनेको हामीले नहेरे मात्रै हो। त्यसैले उनले के भनिहाल्नु भने हामीले ठुला भाषामा हराम, किनभने पैसा दिएर पनि काम गरेन भनेर गाली गर्छौँ। उनले तुई मरिजा तुई मरिजा भनेर भनिरहन्छन्। त्यसले त्यति कुराकानी थाहा पायो भने मलाई पो सरापे कि तिनले भन्ने सोचाइ आउने बित्तिकै त स्वतः हामी ठिक ठाउँमा पुगिहाल्छौँ। र फेरि पेसाकर्मी भइसकेपछि यो 1500 तलब आयो, 17 थरीका शिक्षक छन्, फलाना छन्, चिलाना छन् भन्ने भाषा चाहिँ त्यो केले भन्दो रहेछ भनेदेखि ट्रेड युनियनले भन्दो रहेछ। ट्रेड युनियनको विषय के हुँदो रहेछ भन्दै सबै शिक्षक एउटै हुन् भनेर एउटै डालामा हाल्दो रहेछ। म जस्ता मान्छेले देख्ने सबै शिक्षक एउटै होइन।
दुईटा स्कुल तपाईँले राम्रा देख्नुभयो, दुईटा स्कुल अलिकति बिजोग भए देख्नुभयो, अझ त्योभन्दा नि बिजोग स्कुलहरू पनि छन्। त्यसो भए ती सबैलाई पैसा त एउटै हाल्यो भने त होइन, सरकारले तलब पनि त्यही दिया हो, सुविधा पनि त्यही दिया हो, के चाहिँ भयो त्यो फरक पऱ्यो? बागलुङका दुईटा स्कुललाई त्यही पैसा दिया हो, के चाहिँ भयो त्यो? त्यसो भने बित्तिकै त्यो कुराकानी गर्ने बित्तिकै यो पेसाकर्मीले गर्दो रहेछ। त्यसरी ट्रेड युनियनिस्ट हुनुलाई चाहिँ सजिलो रहेछ, सबैलाई एउटै डालामा हाल्ने। पेसाकर्मी हुँदाखेरि चाहिँ कोही गर्नेछौँ, कोही नगर्नेछौँ, गर्नेहरूलाई उकासौँ, नगर्नेलाई जिस्काउँ, त्यसपछि बिस्तारै गर्दै गर्दै गर्छौँ, किनभने हामी सबै त्यही पेसाका हौँ, नगरेर सुख छैन। भर्खर अक्षर चिनेको केटाकेटीलाई हेर्नुहोस्, त्यसले जे भेट्टायो पढ्न थाल्छ। एउटा गौँडौलाई यस्तो देखियो भन्दै यस भन्न थाल्छ, किनभने गौँडौला पनि बाङ्गो भएर बसेका हुँदो रहेछ, उसले यस थाहा पाएछ। त्यही यसलाई यसो एकचोटि विचार गरेर हेर्नुभयो भने त्यसले त यो त म जस्तो हुँदो रहेछ भनेर म पनि थाहा पाउँदो रहेछ। कस्तो सजिलै थाहा पाउँदो रहेछ बच्चा। त्यो बच्चाको थाहा पाउने तरिका हामीमा सारौँ, किनभने हामी अलिकति बच्चाभन्दा माथि भए हुनाले बुद्धि बिग्रिँदै जाँदो रहेछ। त्यसको बुद्धि ताजा रहेछ, हाम्रो बुद्धि अलिक बिग्रिँदो रहेछ। त्यो यो प्रकृतिवादवालाहरूले चाहिँ भन्ने गर्छन्, शिक्षा के अरे बच्चा जन्मदा जानकार हुन्छ, हामी शिक्षकले भुत्ते बनाउँछौँ भन्छन् कि। त्यसले भुत्ते बनाउने भन्ने बुझ्नुहुन्छ, ब्लन्ट बनाउने। त्यो ब्लन्ट बनाएको कुराकानीलाई भत्काइदिउँ, फेरि हामी नै सबभन्दा कायदा, किनभने हामीले जान्दछौँ त्यो तरिका। हामीलाई थाहा छ यस लेखा पनि देखेका छौँ, म लेखा पनि देखेका छौँ, ड लेखा पनि देखेका छौँ, यसरी जोड्न सकिने किसिमको सम्भावना पनि हामी खोल्न सक्छौँ। त्यसरी त्यो केटाकेटीहरूसँग पार्टनरसिप हुन्छ, त्यसलाई अलिकति अगाडि लगाइदिने बित्तिकै हामी चाहिँ गर्न सक्छौँ। त्यसपछि अब क्वालिटी टिचर बन्ने कसरी हो, अन्तमा मैले चाहिँ त्यसरी यहाँहरूसँग भने क्वालिटी टिचर बन्न केही गाह्रो छैन, असाध्यै सजिलो हो। क्वालिटी भनेर भनेको के रहेछ भनेर भन्दाखेरि यो जिज्ञासु बनायो भने त्योभन्दा गतिलो क्वालिटी कोही पनि हुँदो रहेछ। जिज्ञासु किनभने हाम्रा पुर्खाहरूले पनि हामीलाई सिकाएको थियो, त्यो यति कुराकानी गऱ्यो भने त्यो के हुन्छ त, अब केही पनि छैन। सङ्गीतबाटै सारा पाठ पढाउँछु भन्ने बुद्धि ल्याए के हुन्छ? त्यसो भने बित्तिकै तपाईँले चाहिँ जिज्ञासामा लगेर हालिदिनु भयो। त्यसैले जिज्ञासु बन्नु हो भनेदेखि गुणस्तरीय बनिन्छ। त्यो गुणस्तरीय मान्छेले जहिले पनि अनुसन्धान गर्दो रहेछ, खोजिरहँदो रहेछ, यसको विकल्प के हो भनिरहँदो रहेछ। विकल्प नखोजेर मैले त 20 वर्षदेखि यही पढाएको छु, मेरा कति विद्यार्थी के भइसक्यो, अबका केटाकेटी के भयो भनेर भन्नुभयो भने तपाईँ जस्तो लन्ठ कोही होइन। त्यो रद्दी शिक्षक हुने हो भने त्यसो गर्नु होला। गतिलो शिक्षक हुने हो भने विकल्प खोजौँ, जिज्ञासु बनौँ, अनुसन्धान गरौँ, किनभने हाम्रै वरिपरि संसार छन्। यो अवसर दिनुभयो, आभार व्यक्त गर्छु। मैले गाली गरेको भएदेखि चाहिँ नि क्षमा पाऊँ, तर तपाईँलाई थस्काएर फेरि सोच्न बाध्य गरे भने नमस्कार पाऊँ। यो दसैँको शुभकामना सहित बिदा हुन्छ। नमस्कार। यो हामीले आजको दिनको लागि अब के गर्ने त भनेर एउटा सानो 7 बजे घोषणा पत्र जारी गर्ने जरुरी गरेका छौँ। विषयगत कक्षागत सिकाइ उपलब्धि दोहोरो अङ्कले वृद्धि गर्न कार्ययोजना बनाई शिक्षण गर्नेछौँ। 4. विद्यार्थी निर्मित स्थानीय र शिक्षक निर्मित सामग्री सङ्कलन निर्माण र प्रयोग गरी कक्षालाई रोचक बालमैत्री बनाउनेछौँ। शिक्षकले चाहेमा गर्न सक्छन् अभियानको सफलताको सन्देश मेरो पेसाको मार्गचित्र बन्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। शिक्षण शिक्षालाई सुधार गर्न जिसिका जिल्ला स्थित सङ्घ संस्थाले सहयोगको भूमिका निर्वाह गर्नेछौँ। यी 7 कुरा हाम्रो आजका प्रतिबद्धता हुन्। यसलाई यहाँले मनन गरेर कार्यद्वारा समर्थन गरिदिनु। यदि केही सुरु गर्नु छ भने आफैबाट गर्नुपर्छ भन्ने आख्यान सबैले बुझेको कुरा हो, तर यसलाई आत्मसात गर्न म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले डोटी जिल्लाको शिक्षा विकासको लागि धेरै चिन्ता गरेका छौँ र यो चिन्तामा मलाई लाग्छ अब डोटीका सम्पूर्ण शिक्षा र शिक्षा परिवारको पनि चिन्ता गाँचियो भन्ने मैले चाहिँ महसुस गरेको छु र जिल्ला शिक्षा कार्यालयले त्यसलाई नेतृत्व गरेर आउँदा दिनहरूको विभिन्न खाले शैक्षिक सुधारका योजनाहरू अगाडि बढाउने पनि यहाँहरूका माझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले धेरै कुराहरू गरेका छौँ, धेरै नयाँ कुरा सुनेका छौँ र हामी बिचबाट गर्न सकिने धेरै उपायहरू पनि हामीले थाहा पाएका छौँ, मात्र हामीले प्रयोगमा नगरेको पनि बुझेका छौँ। अबका दिनहरूमा हामीले नयाँ तरिकाहरू का साथ हाम्रा बालबालिकालाई कक्षा कोठामा पठन पाठन गराउनेछौँ भन्ने प्रतिबद्धता हाम्रा शिक्षकज्यूहरूले लिनुभएको पनि बुझेका छौँ। अब मैले यति मात्रै भन्छु, एक्लै बस्दाखेरि हामी चिन्तन गरौँ शिक्षाका लागि
र समूहमा बस्दाखेरि चिन्ता गरौँ। यसरी नै चिन्ताका प्लेटफर्महरू विद्यालयमा, स्रोत केन्द्रमा र जिल्लामा वर्षेनी गर्दै गरौँ भन्ने मैले यहाँहरूमा आज आशा राखेँ। समस्या मात्र तेर्स्याउने शिक्षकलाई हाम्रो डाक्टर साहबले भने जस्तै मुर्दाबाद भन्नुपर्छ। हामी मुर्दाबाद भनौँ। विद्यार्थीको हातबाट किताब खोसेर पढाउन थाल्ने शिक्षकलाई पनि मुर्दाबाद भन्नुपर्छ। हामीहरूले त्यतातिर पनि हामी लागौँ र हामीले जिल्लामा शैक्षिक विषयगत समूहहरूको नेटवर्किङ बनाउनुपर्छ भन्ने कुरा आएको छ। यसका लागि जिल्ला शिक्षा कार्यालयले नेतृत्व लिएर विषयगत टिम बनाउँछ। त्यसको इन्ट्रेक्सनको मेथड विभिन्न हुनसक्छ, मेल हुनसक्छ, मेसेज हुनसक्छ, चिठी हुनसक्छ, एफएम हुनसक्छ। त्यसको जानकारी हामी गराउँछौँ र तपाईँहरूले यदि अहिलेसम्म खै कतिले गर्नुभयो थाहा छैन। हामीले यो जिल्लाका सम्पूर्ण विद्यालयका शिक्षकहरूको फोन नम्बर राखेर डायरी प्रकाशन गरेका थियौँ। त्योबाट कति सहयोग गर्नुभयो, कति लिनुभयो, कतिजनासित शैक्षिक समस्याको बारेमा अन्तर्क्रिया गर्नुभयो, त्यो सोधखोज गर्न बाँकी नै छ। त्यसले पनि तपाईँहरूलाई ठुलो सहयोग गर्नेछ। अझै पनि त्यसलाई उपयोगमा ल्याउनुहोस् भन्ने मैले यहाँहरूमाझ अनुरोध गरेँ। सानो ठुलो म भन्दिनँ, यो चाहिँ 24 घन्टामा 1 घन्टा, 24 घन्टामा 10 मिनट अथवा महिनामा कति दिनुपर्छ त्यति समय चाहिँ हामी छुट्याउँ है। मान्छे हुनुको अर्थ कहीँ स्वार्थ बेगरका काम गर्दाखेरि पनि मजा आउँछ भन्ने अनुभूति त्यसपछि हुन्छ। जुन अहिले हाम्रो शैक्षिक यो सूर्योदय प्रतिष्ठान हाम्रो डाक्टर साहबले महसुस गरिरहनु भएको छ। यति दुःख उहाँलाई अनुभूति भएकै छैन, अझै उहाँहरू खुसी हुनुहुन्छ। त्यो अनुभूति कहाँबाट आएको भन्ने कुरा यसरी जुन पुण्य कार्यमा समय लगाउनु भएको छ त्यसको प्रतिफल पक्कै पनि प्रत्यक्ष अप्रत्यक्ष आउँछ। हामी पनि अबदेखि आजदेखि थालौँ, केही समय छुट्याउँ अनि प्रत्येक वर्ष यस्तो यो कार्यक्रमको अपेक्षा गरौँ। हामी यो वर्ष गरेका कुराहरू दोस्रो वर्ष धेरै विद्यालयहरूको भिजुअलाइज गर्न सकौँ। सूर्योदय प्रतिष्ठानलाई नै गुहार्नुपर्छ भन्ने छैन। हामीसित साधुसो जिल्लामा छ, चाह्यौँ भने स्रोत केन्द्र वाइज राम्रा विद्यालयहरूको भिजुअलाइज गर्न सक्छौँ। त्यसका लागि दोस्रो वर्ष हामी 10औँ विद्यालयका राम्रा कुराहरू 2 दिन लगाएर यसरी समूहमै बसेर अन्तर्क्रियाको लागि पहल गरौँ। हामी सबैले चाह्यौँ भने सम्भव छ र स्रोतको सदुपयोग गरेर डोटी जिल्लाको शैक्षिक उन्नतिका लागि केही आधार तयार गरौँ। विकास गर्नका लागि समय लाग्छ, तर बेस अहिले हामीले क्लियर गर्नुपर्छ र गर्छौँ भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यसका लागि हामी आभारी छौँ। यो सम्पूर्ण मानवहरूलाई यति धैर्यताका साथ कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएकोमा पुनः आभार व्यक्त गर्दै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार। जिल्लाकै लागि उपलब्धिमूलक रहेको हामीले आभास गरेका छौँ। शिक्षक भनेको अनुसन्धानकर्ता। धेरै राम्रो लाग्यो होइन। हामीले सबभन्दा पहिले त हामीले यसबाट के सिक्नुपर्छ भने हामीले आफैलाई परिवर्तन गर्नुपर्छ र हाम्रा विद्यालयहरू हामीले आफै बनाउनुपर्छ। जिल्लाको लागि एकदमै सान्दर्भिक र महत्त्वपूर्ण रहेको छ। जुन यो सुदूरपश्चिममै डोटी जिल्लाको सन्दर्भमा पहिलो पटक आयोजना भएको कार्यक्रम एकदमै शिक्षक र विद्यालयका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यसले पक्कै पनि यस जिल्लाका शिक्षक साथीहरू, जुन आज सहभागी हुनुभएका शिक्षक साथीहरू र विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीहरूलाई झकझगाउने र आफ्नो विद्यालयलाई पनि राम्रो बनाउनेमा, हाम्रो विद्यालय राम्रो बनाउनेमा उहाँहरूको ध्यान पुग्नेछ भन्ने लागेको छ। आफ्नो विद्यालयमा जुन आजको दिनभरि जुन कुराहरू सिकियो ती कुराहरूलाई विद्यालयमा मेरो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र मेरो विद्यालयको परिवारमा ती कुराहरूलाई सेयर गरेर र आगामी दिनमा विद्यालयको शैक्षिक स्तर उन्नति गर्नको लागि यो कुरालाई म लागू गर्न प्रतिबद्धता छु। अन्य विद्यालयमा मैले जो त्यो भिजुअलमा देखेँ ती कुराहरू पनि मेरो विद्यालयमा लागू गर्नुमा म विद्यालय व्यवस्थापन समिति, परिवार, शिक्षक साथीहरू र म आफै पनि त्यसको लागि चाहिँ लाग्नेछु भन्ने मैले विचार गरिरहेको छु। आज एकदम राम्रो लागेको छ, धेरै राम्रो लागेको छ होइन। हामीले जुन शिक्षक पेसामा लागिसकेपछि हामीले अहिलेसम्म के गरिरहेछौँ र अब हामीले चाहिँ के सुधार गर्नुपर्ने रहेछ भन्ने हामीले एकदमै पोजिटिभ चाहिँ सन्देश पाएका छौँ। जुन हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ धेरै पोइन्टहरूमा, यसको लागि एकदमै तल्लीन भएर ती बुदाहरूमा हामी तल्लीन भएर आफ्नो पेसाप्रति कट्टर हुने रहेछौँ र आफ्नो प्रतिबद्धता लिएका चाहिँ चिजहरूबाट एकदमै सक्सेस हुनेछौँ भन्ने आशा लिएको छ। डोटीमा आएर जो
सूर्योदय शैक्षिक प्रतिष्ठानले जुन यो कार्यक्रम सञ्चालन गरेको छ हाम्रा बिचमा जुन हामीले वरिष्ठ शिक्षाविद पाएका छौँ, यसबाट डोटिली शिक्षकहरूमा अब के गर्नुपर्छ, डोटीको गिर्दो जुन शैक्षिक अवस्था छ त्यसलाई माथि उठाउनका लागि राम्रो गरिरहेका विद्यालयबाट राम्रा प्रयासहरूलाई ग्रहण गर्दै र थप आजको जुन एउटा यो महत्त्वपूर्ण गोष्ठीबाट शिक्षाविदबाट जुन हामीले महत्त्वपूर्ण विचारहरू पाएका छौँ त्यसलाई आत्मसात गर्दै डोटीको यो शिक्षाको अवस्थालाई माथि उठाउनुपर्छ भन्ने अनुभूति मैले लिइराखेको छु। र पढाइलाई विद्यार्थीको जीवनसँग, पढाइलाई स्थानीय स्तरमा भएका जुन स्रोत साधन छन् त्यसलाई कक्षा कोठामा भित्र्याउँदै विद्यार्थीको सम्पूर्ण पढाइलाई जीवनसँग, उनीहरूको जीवन पद्धतिसँग गाँसेर हामी सुधार गर्न सक्छौँ जस्तो मलाई अनुभूति प्राप्त भएको छ।